हेलो छ सर सर यहाँ अब के हेरौँ भने मेने त्यो त्यसको जुन तपाईँहरूको सिलेबसमा पुरै टोटल लाइन जुन छ नि त्यहीलाई यहाँ राखेको छ म्यानेजमेन्ट म्यानेजिङ पिपुल एन्ड अर्गनाइजेसनल अर्गनाइजिङ टर्म त्यसभित्र हामीले इन्ट्रोडक्सन हेर्ने हो अन्डरस्ट्यान्डिङ बिहेभियर हेर्ने हो अर्गनाइजेसनल बिहेभियर हेर्ने हो अब ब्याकग्राउन्ड हेर्ने हो सिलेक्टिङ द राइट पर्सन फर द जब यो सब चिजहरू हामी हेर्छौँ बिफोर गोइङ टु द हामीले क्लासमा हामी के गर्यौँ भने अर्गनाइजेसनको इन्ट्रोडक्सन दियौँ बिहेभियर भनेको के हो त्यसको इन्ट्रोडक्सन दियौँ सिम्पल अब अर्गनाइजेसन बिहेभियर भनेको के भने अर्गनाइजेसनमा अर्गनाइजेसनको व्यक्तिले काम गर्दाखेरि आफूलाई बि एक्ट गर्ने या आफूले दिने सर्भिस दिँदाखेरि गरिने व्यवहारलाई हामी बिहेभियर भन्छौँ The right to right person, अब सेलेक्टिङ द राइट पिपुल टु राइट पर्सन यो सबै चिज अहिले अब हामी हेर्छौँ अब जेनरली यो च्याप्टरको यदि कुरा गर्ने हो भने हामी तिनवटा चिजमा फोकस गर्छौँ चा। एउटा चाहिँ स्टाफको सेलेक्सन कसरी स्टाफ सेलेक्ट गर्ने इन इनअर्डर टु एचिभ द अर्गनाइजेसन गोल हामीले भनिरहेको छ नि अर्गनाइजेसन भनेको के हो ग्रुप अफ पिपुल फर पर्टिकुलर पर्पज या ग्रुप ग्यादरिङ ग्रुप अफ पिपुल फर ए पार्टिकुलर पर्पज त्यो पार्टिकुलर पर्पजलाई फुलफिल हुने गरी हामीले के गर्नुपर्छ भने स्टाफ सेलेक्ट गर्नुपर्छ त्यो स्टाफ सेलेक्ट गरेपछि यदि कुनै चिज हामीलाई अप्ठ्यारो भइरहेछ भने इन अर्डर टु गेटिङ द अब्जेक्टिभ अफ द अर्गनाइजेसन अर इन अर्डर टु फुलफिल द रिस्पोन्सिबिलिटी अफ द अर्गनाइजेसन बाई द थ्रु द स्टाफ इन इफि तब हामीले के गर्नुपर्छ भने स्टाफ डेभलपमेन्ट गर्नुपर्छ भनाइको मतलब यु हेभ टु ट्रेन देम इन अर्डर टु मेक देम कम्पेटेबल विथ देयर ड्युटी त्यस्तै स्टाफ मोटिभेसनको कुरा आउँछ अब धेरै मान्छेहरूको यहाँ थ्योरी एक्स र थ्योरी वाइको हामी कुरा गर्छौँ यो अर्गनाइजेसन बिहेभियरभित्र एउटा म्यानेजमेन्टको एउटा टर्म हुन्छ यो के हो त्यो चिज हामी हेर्छौँ त ब्रोडली स्पिकिङ गर्दाखेरि यो च्याप्टर अन्तर्गत हामीले तिनवटा चिजलाई फोकस गर्छौँ एउटा कसरी स्टाफ सेलेक्सन गर्ने कसरी स्टाफलाई डेभलप गर्ने र कसरी स्टाफलाई मोटिभेट गर्ने अब यसमा के छ भने अन्डरस्ट्यान्डिङ बिहेभियर अब के हो त बिहेभियर भनेको यो चाहिँ हामीले डिफाइन गर्दाखेरि के भन्यो भने सिम्पल वान लाइनमा डिफाइन गर्दाखेरि पिपलले अर्गनाइजेसनको पिपलले आफू कसरी एक्ट गर्छ कुनै काम गर्दाखेरि त्यसलाई हामी के भन्छौँ भने बिहेभियर भन्छौँ अब त्यही पिपल अर्गनाइजेसनमा काम गरिरहेछ भने अर्गनाइजेसनको काम गर्नलाई या अर्गनाइजेसनको अब्जेक्टिभ फुलफिल गर्नलाई त्यो सम्बन्धित इम्प्लोइले कस्तो किसिमको व्यवहार प्रस्तुत गर्छ त या कसरी उसले आफूलाई अर्काको सामने प्रस्तुत गर्छ त या एक्ट गर्छ त्यसलाई हामी के भन्छौँ भने अर्गनाइजेसन बिहेभियर भन्छौँ अब यहाँ के भनिरहेछ भने आइडेन्टिफाइङ द ह्यान्डलिङ अफ ए पिपुल इज इम्पोर्टेन्ट एस्पेक्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट अब जस्तै तपाईँलाई मानिलिनुहोस् आफ्नो प्रोजेक्ट म्यानेजमेन्टको लागि या आफ्नो अर्गनाइजेसनको अब्जेक्टिभ फुलफिल गर्नलाई एज ए अर्गनाइजेसनल चिफ यु हेभ लट अफ इम्प्लोइज वर्किङ इन द डिफ्रेन्ट सेक्सन हेभिङ डिफ्रेन्ट स्पेसियालिटी हेभिङ डिफरेन्ट जब रेस्पोन्सिबिलिटी बट टु मेक देम कसरी तिनीहरूलाई ह्यान्डल गर्ने जसले गर्दा उनीहरूलाई एसाइन गरेको ड्युटी समयमा हन्ड्रेड पर्सेन्ट फुलफिल गरोस् त्यसलाई के गर्नुपर्ने यो चाहिँ प्रोजेक्ट म्यानेजरको लागि यो धेरै हेर्दाखेरि बडा सब्जेक्टिभ चिज देखिन्छ बडा सजिलो लाग्छ तर यो सजिलो होइन मान्छेलाई कन्ट्रोल गर्नु र मान्छेलाई मोटिभेट गर्नु कुरो त्यति सजिलो होइन हामीले के बुझ्नुपर्छ भने प्रोजेक्ट म्यानेजमेन्टले या प्रोजेक्ट अर्गनाइजेसनले पिपुललाई पहिला आइडेन्टिफाई गर्ने कसरी त्यसलाई हामी के गर्न सक्छौँ भने कामतिर उसको आफ्नो ड्युटीतिर उसको पोजिटिभ पोजिटिभ एटिच्युडलाई हामी विकसित पर्न विकसित गर्न सक्छौँ अब यो दोस्रोमा के छ भने इफेक्टिभ एन्ड सेन्सिटिभ म्यानेजमेन्ट अफ स्टाफ कम्स ओन्ली फ्रम एक्सपिरियन्स भन्छ धेरै कुरा कस्तो हुँदो रहेछ भने तपाईँले पढेर जान्नुभन्दा गरेर सिक्नु राम्रो हुन्छ पढेर के हुन्छ भने तपाईँ अर्काको उसमा बिलिभ हुनुहुन्छ जस्तै वाट एभर वी आर स्टडिङ नाउ हामीले के गरिरहेछौँ भने किताबमा मेन्सन भएका कहीँ नोटेड गरेका चिजहरू लिएर तपाईँलाई म एक्सप्लेन गरिरहेछु तर तपाईँ आफै काममा जानुभयो आफै काम गर्नुभयो भने रियालिटीमा कस्ता किसिमको प्रोब्लम हुन्छ त प्रोब्लम पनि धेरै किसिमको हुन्छ जेनसक्छ अर्गनाइजेसन एउटै देशभित्र छ तर डिफ्रेन्ट क्याटेगोरीको अर्गनाइजेसन छ एउटा अर्गनाइजेसनको प्रोब्लम अर्को और अर्गनाइजेसनसँग सिमिलर रूपमा पियर हुन्छ या सिमिलर काइन्डको हुन्छ भने नबुझ्नुहोस् भनेको यो मतलब यो लोकेसन बेस पनि हुन्छ अर्गनाइजेसनल बेस पनि हुन्छ एक्सपिरियन्स बेस हुन्छ त यहाँ हामीले के बुझ्नुपर्छ भने जुन मान्छे बढी समयदेखि काम गरिरहेछ बढी समयदेखि भनेको मतलब इन फ्रम कन्सिडरिङ द इन इयर्स यहाँ समय भनेको उसको इयर्स वर्किङ एक्सपिरियन्स भन्नाले अर्को के हो भने इयर्स कम हुनसक्छ तर डिफ्रेन्ट कन्टेक्स्ट भनेको मतलब एउटै काम छ लेट सपोज हामीले अहिले कोभिडको समस्या समाधान गर्न खोजिरहेछौँ अब कोभिडको धेरै मान्छेहरू एक्सपे एक्सपर्ट हामीसँग छन् जस्तै एउटा के, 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 के होला टिका लगाउने होला एउटा के होला पिसिआर टेस्ट गर्ने होला एउटा के गर्ने होला भने पिसिआर टेस्ट गर्नलाई आउने कस्टमरलाई या ज पिपुललाई इनरोल गर्ने होला एउटाले के गर्ने होला भने इनरोल गरिसकेपछि कुन दिन आउने कुन दिन त्यो टेस्ट दिने भने इन्फर्म गर्न एउटा इन्फर्मर होला त्यसपछि टेस्ट लिइसकेपछि टेस्ट लिइसकेपछि रिपोर्ट डेभलप गर्ने पर्सन होला त यो पर्सनहरू कुन कुन कन्टेक्स्टमा जस्तै अब यहाँ काठमाडौँमा काम गर्ने यही काम तपाईँको दुर्गम क्षेत्रतिर सुदूरपश्चिममा गर्ने व्यक्तिको यही सेम सेम काम भए पनि कन्टेक्स्ट फरक हुनसक्छ त्यहाँ मोटिभेट गर्न अप्ठ्यारो होला यहाँ नहोला जस्तै कसै कसै मान्छेले के भन्छ भने मैले भोरिस भ्याक्सिन लगाएँ भने मलाई ऊ हुन्छ के भन्छ यो विश्वासै गर्दैन अब विकसित देशहरूमा के गरिरहेछ भने त्यहाँ तपाईँलाई भ्याक्सिनलाई पोजिटिभतिर हेरोस् भनेर डिफ्रेन्ट किसिमका स्किमहरू ल्याइरहेछ त यो सब चिजहरू स्किम किन ल्यायो भने त्यहाँ ट्रेन माइन्ड ट्रेनमा मान्छेको नेगेटिभनेस हटाउनलाई त मैले यहाँ सिम्पली भन्न खोजेको के भने कन्सिडरिङ द एक्सपिरियन्स नट ओन्ली द लङ टर्म अफ देयर ड्युटी आवर अवर ड्युटी ट्रेनर अल्सो के भने कन्टेस्ट अफ the, देयर ड्युटी कहाँ कहाँ उसले पर्फर्म गऱ्यो कुन कुन कन्टेक्स्टमा कौ, कौ, पर कन्फर्म सरी पर्फर्म गऱ्यो त्यो सब चिजलाई पनि एक्सपिरियन्सभित्र या त्यसको सेन्सेटिभ या इफेक्टिभ इफेक्टिभ म्यानेजमेन्टको लागि कन्सिडर गर्नुपर्ने हुन्छ अब अर्को हामी के भन्यो भने डिसिप्लिन अफ अर्गनाइजेसन बिहेभियर जुन हामी मैले भाइहरूलाई कुरा गर्दाखेरि वन्स वाट इज द डिसिप्लिन इट इज द गाइडेड बाई द नर्भ सेट बाई द अर्गनाइजेसन मैले नर्मसको डिफिनेसन भन्दाखेरि भाइहरूलाई भने नि नर्म भनेको के हो अर्गनाइजेसनको रुल्स एन्ड रेगुलेसन पोलिसी गाइडलाइन्स एडेप्टेड बाई द अर्गनाइजेसन त यो सब चिज जब सेट गरेर आउँछ नि यसै चिजबाट हामी के हुन्छ भने डिसिप्लिन अर्गनाइजेसनको थाहा हुन्छ अर्गनाइजेसन बिहेभियरको त ब्रोडली स्पिकिङ गर्दाखेरि यदि तपाईँले कुनै संस्थाको या व्यक्तिको पिपुललाई म्यानेज गर्दाखेरि इफ यु वान टु नो डु चेक देयर बिहेभियर फर्स्ट अफ अल यु हेभ टु आइडेन्टिफाई द पिपुल कुन कामको लागि त्यो कस्तो महत्त्वपूर्ण छ दोस्रो के भने त्यसको सेन्सिटिभ र एफेक्टिभ म्यानेजमेन्ट गर्नलाई हामीले के गर्नुपर्छ भने उसको एक्सपिरियन्सलाई बढी हामी टार्गेट गर्नुपर्छ देन उसको एकाडेमिक क्वालिफिकेसन तेस्रो के भने हामीले अर्गनाइजेसनको डिसिप्लिनलाई इन्फोर्स गर्नुपर्छ अब इन्फोर्स गर्ने पनि तरिका दुई किसिमको हुन्छ एउटा इन्फर्मेसन त्यसैले फोर्स गर्ने इन्फोर्सै गर्ने है गर त्यो अलि अलिकति डेमोक्रेटिक दे सोसाइटीमा या हाम्रो जस्तो अर्गनाइजेसन कल्चरमा राम्रो मानिँदैन खास गरेर प्राइभेट अर्गनाइजेसनमा पब्लिक अर्गनाइजेसनमा त सम हाउ इट वर्क्स बट इन प्राइभेट अर्गनाइजेसन यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने त्यति राम्रो मान्दैन तर ध्यान दिनुहोस् है अर्गनाइजेसनको सर्भिस दिने कुरामा फेरि फरक छ जस्तै सुरक्षा निकायसम्म सम्बन्धित हो भने त्यहाँ हामीले इन्फोर्सै गर्नुपर्ने हुन्छ डिसिप्लिन त्यो चाहिँ गर्ने गर्नुपर्ने हुन्छ त अर्गनाइजेसन कस्तोको अर्गनाइजेसनको नेचरलाई पनि ध्यान दिएर हामीले यो के गर्नु के कुरा गर्छौँ भने गर अर्गनाइजेसनको बिहेभियरलाई हेर्नुपर्ने हुन्छ अब यसैमा तपाईँहरूलाई अब अर्को हाम्रो के छ भने अर्गनाइजेसन बिहेभियरको कुरा गर्दाखेरि यसको ब्याकग्राउन्डलाई कन्सिडर गर्दाखेरि एउटा व्यक्तिको नाम हो टेलर भनेर उनले के गर्यो भने तिनवटा बेसिक अब्जेक्टिभहरू सेक गरेह सेट गरेका छन् अर्गनाइजेसन बिहेभियरलाई कसरी बुझ्ने भनेर अब सबभन्दा पहिलो के भने हामीले यो हेरिरहेछौँ के भने पिपुल म्यानेजमेन्ट त भनाइको मतलब सिलेक्ट right राइट पिपुल फर द राइट जब साइन दे मिन राइट प्लेस फर अदर राइट अर्गनाइजेसन भनाइको मतलब मैले राइट अर्गनाइजेसन भन्ने वर्ड यहाँ किन मेन्सन गरेको भने हामीले अर्गनाइजेसनको डिफिनेसन नै दिँदाखेरि के भनिरहेछौँ भने अर्गनाइजेसनको ग्रुप अफ पिपुल फर पार्टिकुलर पर्पज हामी भनिरहेछौँ त मेरो फरक फरक त पर्पजको फरक फरक अर्गनाइजेसन हुन्छ त त्यो अर्गनाइजेसनको अब्जेक्टिभ अनुसार हामीले के गर्नु पऱ्यो भने बेस्ट पिपुल सेलेक्ट गर्नु पऱ्यो त्यसपछि यिनीहरूलाई इन्स्ट्रक्ट दिनु पऱ्यो अब इन्स्ट्रक्ट भन्दा पनि के गर्यो भने जुन डेभलप द दे स्टाफको कुरा हामी गऱ्यौँ नि ट्रेन गर्नु पऱ्यो मोडि इन अर्डर टु मेक देम मोर इफेक्टिभ अर द मेथड युज बाई देम टु पर्फर्मिङ देयर जब्स त्योको बारेमा इन्स्ट्रक्ट गर्नु पऱ्यो अर्को के छ भने मोटिभेसन भन्छ अब यहाँ छ इन्सेन्टिभ तर मोटिभेसन भनेको मतलब एट्र्याक्ट पिपुल टुवार्ड्स देयर जब एट्र्याक्ट इम्प्लोइ एट्र्याक्ट पिपुल टुवार्ड्स देयर जब इन अर्डर टु गेटिङ फ्रम देम बेस्ट पर्फर्मेन्स त यसको लागि के गर् छ भने इन्सेन्टिभ दिनुपर्छ जुन कुरा हुनसक्छ वेजेजको लागि होस् या बेस्ट वर्करको लागि होस् अहिलेसम्म कुनै भाइलाई केही क्वेसन anybody have any question so far? यह डबल टेलर का ऑब्जेक्टिव है सर। भाई ना उल्लेख प्रपोज़ करेको। हाय? उल्लेख प्रपोज़ करेको चीज़ होई हो। तीन हो. चार चाहिए ऑब्जेक्टिव। अनुसर्गेश्वर्त, अनुस

अनि अरू कसैको केही क्वेसन छ भानुभक्त भानु हजुर सर बुझिरहेछ भाइ बुझिरहेछ अब अर्को एकजना भर्खर भाइले एउटा कुरा गर्नु पर्यो अनि यो टेलरको के हो भने कुरा गर्नुभयो नि एकजनाले यो टेलरको अप्रोच छ एज पर टेलर अप्रोच देयर आर थ्री बेसिक अब्जेक्टिभ इन अर्डर टु सिलेक्ट द राइट पिपुल इन द अर्गनाइजेसन जसमध्ये उसले के भनिरहेछ भने सबभन्दा पहिलो अब्जेक्टिभ के हो भने सेलेक्ट द बेस्ट पिपुल फर द जब भनेको मतलब जुन जब उसले गर्ने हो या जुन जब ड्युरिङ टेनर हियर सी ड्युरिङ ए टेनर पर्फर्म गर्ने हो त्यसको लागि सेलेक्ट गर्नुपर्ने राइट पिपल अब यसको सेलेक्ट गर्नलाई त्यसको एकाडेमिक क्वालिफिकेसन कस्तो हुनुपर्छ उसको स्पेसियालिटी कुन विषयमा हुनुपर्छ उसको एक्सपिरियन्स के हो उसले काम गर्दाखेरि पहिला पास्ट एक्सपिरियन्स के के छ कुनै तालिम सालिम लिएछ चा कि छैन पास्ट एसपिरियन्स एक्स एक्सपिरियन्सको उसको फिडब्याक भनेको मतलब उसको बसको रिपोर्टहरू के छ यो सब चिजहरू हेर्नुपर्ने हुन्छ त्यसभित्र अब ब्रोडर रूपमा उसले जुन प्रपोज गरेको छ यो तिनवटा चिज हामीले के गर्नुपर्छ भने हेर्नुपर्ने हुन्छ इन अर्डर टु फाइन्ड आउट द अर्गनाइजेसन बिहेभियर इन अर्डर टु फुलफिल द अर्गनाइजेसन बिहेभियर बाई सेलेक्टिङ द राइट पिपुल एट फर राइट जब इन्स्ट्रक्ट देम इन द बेस्ट मेथड भनेको मतलब डेभलपिङ देयर क्यापेसिटी एन्ड थर्डमा इन अर्डर टु मेक देम टु वास देयर जब मोर क्लोजली या गेट फ्रम देम हन्ड्रेड पर्सेन्ट देयर जब पर्फर्मेन्स वी हेभ टु प्रोभाइड सम इन्सेन्टिभ्स इन टर्म्स अफ फाइनेन्सियल भनेको मतलब हाइयर वेजेस भनिरहेको छ नि हाइयर वेजेस भन्ने बित्तिकै इन्सेन्टिभ दुई किसिमको हुन्छ एउटा मटेरियल भन्छ एउटा नन मटेरियल भन्छ मटेरियल भनेको पैसाको हो नन मटेरियल भनेको जस्तै तालिमको कुरा भयो इन्करेजमेन्टको कुरा भयो उसँग पोलाइटली स्पिकको या बिहेभको कुरा भयो त्यसरी पनि हामी के गर्न सक्छौँ भने काम लिन सक्छौँ अब यसपछि त्यसैलाई कन्टिन्यू गर्दाखेरि के छ भने अब द क्यास ओरिएन्टेड अर इन्स्ट्रुमेन्टल भ्यू अफ वर्क अफ वार सब म्यानेजर क्यान दस कन्ट्रा यो कन्ट्राक्टेडहरू विथ ए मोर राउन्डेड भर्सन अफ पिपुल इन देयर प्लेस अफ वर्क के भन्छ भने जेनरली मोटिभेसन जब म दुई किसिमको भनेँ नि एउटा मेटेरियल अर्को नन मेटेरियल मटेरियल भन्नाले के भने पैसा होला यो चाहिँ नन मेटेरियल भन्दा अलिकति मोर एट्र्याक्टिभ हुन्छ भने मान्छेको पर्सेप्सन हो पनि तर धेरै मान्छे यस्ता पनि हुन्छन् जुन मटेरियल भन्दा पनि नन मटेरियल जहाँसँग के हुन्छन् भने एट्र्याक्ट हुन्छन् र उसले के गर्यो भने दुईवटा चाहिँ एटिच्युड हुन्छ चा मान्छेको एउटा जसलाई थ्योरी एक्स भन्छ चा, यो चाहिँ डोनाल्ड डोनाल्डबाट प्रपोज गरे हो डोनाल्डमा ग्रेगरबाट दुईवटा एटिच्युड हुन्छ मान्छेको त्यो एटिच्युडमा एउटा थ्योरी एक्स भन्छ अर्को थ्योरी वाइ भन्छ यहाँ ध्यान दिने थ्योरी एक्स र थ्योरी वाइ भनेको के हो थ्योरी एक्स भनेको के हो भने यसभित्र एभरेज माने एभरेज मान्छेले के गर्छ भने ये त्यसले आफ्नो कामलाई डिसलाइक गर्थ्यो लाइकको मतलब एभरेज भन्नाले त्यसको क्वालिफिकेसनमा नबुझ्नु नम्बर अफ पिपल्स एभरेज नम्बर अफ पिपल्स इन like द अर्गनाइजेसन डोन्ट लाइक देयर जब डिसलाइक गर्छ अब यो हो होइन कि त्यो काम नआएर होइन नेचरली त्यस्तो किनभने ऊ चाहिँ सेटिस्फाइड हुँदैन आफ्नो अर्को इनाइडेड फ्याक्टरले भनेको मतलब उसको घरमा डिमान्ड धेरै छ हुनसक्छ त्यो रोल एज ए फादर होला एज ए मदर होला एज ए हस्बेन्ड होला एज ए सन होला तर उसको जबले गर्दा उसले त्यस्ता रोलहरूमा हन्ड्रेड पर्सेन्ट आफ्नो दिन सकिरहेको छैन या उसले आफूले बुझेर हन्ड्रेड पर्सेन्ट दिए पनि उसको सम्बन्धित बच्चा या परिवार उसँग खुसी छैन जसले गर्दा पनि मान्छेले के हुन्छ भने एभरेज मान्छेहरूले एभरेज भन्नाले नम्बरको कुरा गरे है मान्छेले के हुन्छन् भने आफ्नो कामलाई डिसलाइक गर्छन् अब डिसलाइक गर्ने बित्तिकै म्यानेजमेन्टको के हुनुपर्छ अर्गनाइजेसनको के हुनुपर्छ बिहेव भने त्यस्ता त्यसको निडहरूलाई के गर्ने भने करेक्ट गर्ने डाइरेक्सन गर्ने एन्ड कन्ट्रोल गर्ने यो चिज चाहिँ हामीले बुझ्नुपर्छ अब जेनरली पिपुलको के ट्रेन्ड हुन्छ भने टु एभोइड द रेस्पोन्सिबिलिटी जस्तै अहिले हाम्रै क्लासको कुरा गर्ने हो भने हामीले के गरिरहेछौँ भने धेरैजनाले के गरिरहेछौँ भर्खर बत्ती आएको कुरा गर्यो कसैले के गरिरहेछौँ भने अनलाइन त यहाँ देख्न देखिन्छ अब भिडियो त म हेर्दैन भिडियो नहेरिसकेपछि रियलिटीमा सुनिरहेछ त्यहाँ इनफ्रन्ट अफ कम्प्युटर छ कि छैन भने यो क्लासलाई बङ्क गर्ने जुन भन्छ नि एभोइड रेस्पोन्सिबिलिटी त्यस्तो पनि हुनसक्छ यस्तो चिजहरूलाई हाम्रो थ्योरी एक्स भित्र भनिन्छ अब हजुर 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 विपिन भाइ के भाइर करेक्सन यो अलिकति छ कि सरी है यो करेक्सन हो है भाइ भाइरओसिसी -E करेक्सन टिआइओनको मतलब जुन मान्छेले आफ्नो कमलाई डिसलाइक गर्छ नि ते हमी करेक्ट करने डाइरेक्ट करने एंड कंट्रोल करने भाई कुरा गए मोहम्मद जावेद अंसारी। हेलो जावेद हेलो जावेद, जावेद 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 यो भाई के कंप्यूटर ऑन कर बाहर हो है क्या हो माइक पनि अन हेर्छु ल ठिक छ अब म त्यसैमा अब थ्युरी वाइको कुरा गरिरहेछु यसमा के हुन्छ भने एक्सटर्नल कन्ट्रोल एन्ड करेक्सन करेक्सन है कोही रिक्सन होइन यो गलत छ आर नट द ओन्ली अफ बिगरिङिङ एबाउट इफोर डाइरेक्टेड टुवार्ड्स एन अर्गनाइजेसन इन्स यसमा के गर्छ भने थ्युरी ओतिर कमिटेड टु द अब्जेक्टिभ यो मान्छेले आफ्नो कामलाई लाइक गर्छन् र अब जुन उसलाई काम एसाइन गरेका हुन्छन् त्यस्तोप्रति के हुन्छ भने कमिटमेन्ट हुन्छन् द एभरेज हुमेन लर्न टु एक्सेप्ट एन्ड फर्दर सिक रिस रेस्पोन्सिबिलिटी यस्तोमा के हुन्छ भने आफै त्यो सेल्फ मोटि मोटिभेटेड हुन्छन् जसले के गर्छन् भने दिएको काम समयमा फुलफिल गर्छन् र अर्को फर्दर रिस्पोन्सिबिलिटी पनि खोजिरह हुन्छन् जसले गर्दा के होस् भने ऊ आफ्नो बसको नजरमा अर्गनाइजेसनको म्यानेजमेन्टको नजरमा राम्रो देखियोस् भनेर रा। अब क्यापेबिलिटी अफ एक्सर्साइज इमेजिनेसन एन्ड अदर क्रिएटिभ क्वाइडलिली वाइडली डिस्ट्रिब्युटेड यस्तो नेचर भएको व्यक्तिहरूमा क्रिएटिभ नेचर कहाँ हुन्छन् भन्ने भन्न खोज्या हो अब अर्को के छ भने सेलेक्टिङ द राइट अब यो यो आउनुभन्दा अब थ्युरी एक्स र थ्युरी वाइको अलिक डिटेल बुझौँ हमी थ्योरी एक्स भन्ना के बुझ्नु पर्छ भने यदि तपाईले यो ध्यान दिनु भयो भने थ्योरी एक्स भनेको जोबर डोनाल्ड ले प्रपोज गरे यो मैनेजमेंट का टर्म हुन् संसार में दुई किसिम का मान्छे हुन्छ रे जसमध्ये केही मान्छेमा एक्स क्यारेक्टर हुन्छ थ्योरी एक्स को क्यारेक्टर हुन्छ कुनै मान्छेमा थ्योरी वाई को क्यारेक्टर हुन्छ थ्योरी एक्सको क्यारेक्टरमा के हुन्छ भने मान्छेले आफ्नो कामलाई त्यति लाइक गर्दैन भनाइको मतलब डिसलाइक गर्छ त्यो अब्जेक्टिभपट्टि त्यति अब्जेक्टिभप्रति त्यति सेन्सिटिभ हुँदैन त्यो सेल्फ मोटिभेटेड हुँदैन भनाइको मतलब अनि त्यसँग कुनै क्युरियोसिटी पनि हुँदैन कि अर्को फर्दर रिस्पोन्सिबिलिटीहरू या कुनै क्रिएटिभ कामहरू गरौँ भनेर अब यो के बुझ्नुहोस् भने थ्युरी एक्स भन्दाखेरि मान्छे त्यस्तो नेचरको मान्छे जसले चाहिँ कामप्रति त्यति जागरुक नहुने त्यो कहिले पनि आफ्नो कामप्रति त्यति सेन्सिटिभ हुँदैन के भन्छ भने उसले डिसलाइक गर्छ ऊ चाहिँ त्यति के भन्छ भने अब्जेक्टिभ ओरिएन्टेड हुँदैन सेल्फ मोटिभेटेड हुँदैन यस्ता मान्छेलाई सेल्फ मोटिभेट गर्नलाई या कामतिर एट्र्याक्ट गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ भने करेक्ट गर्नुपर्ने हुन्छ त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने डाइरेक्ट गर्नुपर्ने हुन्छ र त्यस्ता मान्छेलाई हामीले के गर्नुपर्ने हुन्छ भने मोटिभेट गरेर उसको रिस्पोन्सिबिलिटीतिर हामीले के गर्नुपर्छ भने लेफ्ट कोसिस गर्नुपर्छ जब कि वाइ थिक्टर भएका मान्छे थ्युरी वाइ थ्युरी वाइ क्यारेक्टर भएका मान्छे के हुन्छ भने उसले आफ्नो कामलाई लाइक गर्छ कन्टिन्युमेन्ट टु कमिटमेन्ट टु अब्जेक्टिभ हुन्छ भनेको मतलब ऊ अब्जेक्टिभतिर एकदम कमिटमेन्ट हुन्छ ऊ के गर्छ भने दिएको एसाइन्मेन्ट फुलफिल गर्छ र फर्दर एसाइन्मेन्टको लागि फर्दर सिक खोज्छ जसले गर्दा के हुन्छ भने उसको फर्दर एसाइनमेंट डी को खोज् जल्द के दिखाँव उसमें क्रिएटिविटी सी इसको छो इमेजिनेशन हा, हाई होटिव हो रहा नलेजा वाइडली डिस्ट्रिब्यूट कर थ्योरी वो वाई थ्योरी एक्स भाला जो मैकडोनाल्ड प्रपोज कर मैक यसमा के बुझ्ने भने थ्योरी एक्स भनेको त्यस्ता व्यक्तिहरू नेचर भएको व्यक्तिहरू जसले आफ्नो कामलाई डिस्का डिसलाइक गर्छ भने मन पराउँदैन सेल्फ ओरिएन्टेड हुँदैन र त्यति क्रिएटिभ हुँदैन कामप्रति त्यति चासो देखाउँदैन जबकि यो सबै कुराको पोजिटिभ रेस्पोन्स वाइतिर हुन्छ भने कामलाई मन पराउँछ चा। अब्जेक्टिभ चाहिँ ओरिएन्टेड हुन्छ चा। उसले दिएको एसाइन्मेन्ट समयमा फुलफिल गर्छ र फर्दर एसाइन्मेन्टको लागि उसले सिक गरिरहेको हुन्छ भनेको मतलब सर्च गरिरहेको हुन्छ त यो सब चिज हामीले थ्योरी एक्स र थियो वाइभित्र हेर्ने हो अब कसरी सेलेक्ट गर्ने द राइट पर्सन फर द राइट जब अब यो टेलर भने एउटा व्यक्तिले म्यानेजमेन्टकै म्यानेजमेन्ट पर्सनले के गर्यो भने निड फर द राइट पर्सन एन्ड राइट जबको लागि केही फ्याक्टहरू या उसले आइडेन्टिफाई गर्यो अब यसमा राइट पर्सनको लागि राइट पर्सन चुज गर्ने अर्को के हुनसक्छ भने मान्छेलाई आफ्नो ड्युटी पर्फर्म गर्नलाई चाहिने टुलहरू दियो भने त्यो मान्छे के हुन्छ भने आफ्नो प्रोग्रामप्रति आफ्नो ड्युटीप्रति अलिकति मोर एट्र्याक्टिभ वा मोर पोजिटिभ हुन जान्छ भनाइको मतलब कस्तो भने जस्तै मानिलिनुहोस् मैले कुनै काम छु जस्तै लेट सपोज आई एम डेभलपिङ मेन पे रोल सिम्पल इन्भेन्ट्री सिस्टम अर पेरोल यो इन्भेन्ट्री सिस्टम नै म छु भने मैं म मैं मेन्युअली गरिरहेछु मेन्युअली गर्दाखेरि म प्रत्येकचोटि के गर्छु भने आउँछु बनाउँछु त्यही काम गर्दाखेरि मलाई के हुन्छ भने मेरो टाइम पनि कन्ज्युमिङ हुन्छ मलाई त्यो हराउँछ कि जान्छ कि कता हुन्छ भने पनि हुन्छ जसले गर्दा यदि त्यही इन्भेन्ट्री सिस्टम मैले कम्प्युटर बेस या आइटिस बेस बनाउन लगाएँ भने त्यो मान्छे के हुनसक्छ भने मोर एट्र्याक्टेड वाज द जब हुनसक्छ या त्यस्तो सफ्टवेयर हामीले जो जसले उसलाई इन्भेन्ट्री सिस्टम बनाउन मद्दत गर्छ दियो भने त्यो मान्छे के हुनुपर्छ भने उसको प्रोडक्टिभिटी हाई हुनसक्छ या यस्तो मेथडोलोजी सिकाइदियो भने जस्तै हामीले के गर्यो भने मेथोडोलोजी भन्नाले के भने हामी सबले बुझिरहेछौँ जस्तै डेभलपमेन्ट लाइफ साइकलको मेथोलोजीहरू हेरेका छौँ प्रोजेक्टको मेथोडोलोजीहरू हेरेका छौँ जस्तै एउटा टुल दियो कसरी काम गर्छ भनेर बताइदियो भने त यो सब चिजहरू पनि कन्सिडर गर्छ राइट पर्सनको राइट टु गर्न गर्नलाई अब अब कस्तो हुन्छ भने बिगेस्ट डिफरेंस इन सफ्टवेयर डेभलप पर्फर्मेन्स इज बिट्विन इन्डिभिजुअल्स हो है कति ठाउँमा इन्डिभिजुअल्स होइन इन्डिभिजुअल्स हो यो चाहिँ के हो भन्न खोजेको भने जब तपाईँ सफ्टवेयर डेभलप गर्नुहुन्छ नि कुनै काम गर्नलाई जब दिनुहुन्छ त्यसमा के हुनसक्छ भने इन्डिभिजुअलमै यसको इफेक्टिभको कुरा आउँछ जस्तै उदाहरणको लागि हामीले अहिलेकै सफ्टवेयर जुन युज गरेर हामी पढिरहेछौँ नि सबभन्दा पहिला जुम आयो जुममा हामी के गर्यौँ भने क्लास त गऱ्यौँ तर एसाइनमेन्ट दिनलाई एटेन्डेन्स लिनलाई यो सब चिज अप्ठ्यारो भन्यो भने तपाईँहरूको के जस्तो भने फ्युज भनेर यहाँ उयो गर्यो इन्कर्पोरेट गर्यो त यस्ता चिजहरूलाई सफ्टवेयरको डेभलपमेन्ट पर्फर्मेन्सलाई पनि इन्डिभिजुअललाई अब फरक पारेको हुन्छ अब सेलेक्टिङ द राइट पर्सन टु द राइट जबको लागि के हो त प्रोसेसर के जेनरल अप्रोच माइट बी इन रिक्वायरमेंट प्रोसेस आर के हो सबा राइट पर्सन के राइट पर्सन फर राइट जब भन्ना हमें कह चीज़ करना पीजनाइजेसन को ऑब्जेक्टिव जस्ते मैं के तपाईँले हेर्नुभयो भने कुनै अर्गनाइजेसन जुन बेला यो संस्था इस्ट्याब्लिस हुन्छ त्यसमा यो संस्थाले के के काम दिन्छ गर्छ त या यो संस्थाले आफ्नो क्लाइन्टलाई कस्तो किसिमको सर्भिस या गुड्स प्रोभाइड गर्छ त अब त्यो सर्भिस या गुड्स के गर्छ प्रोड्युस गर्नलाई या म्यानुफ्याक्चर गर्नलाई या डेभलप गर्नलाई त्यो अर्गनाइजेसनभित्र डिफ्रेट किसिम को डिपर्टमेंट हर इटब्लिश होना को मतलब देर इज अर्गनाइजेसन आइन अर्गनाइजेशन अंडर अर्गनाइजेसन एज पर द ड्यूटी एंड रिस्पोन्सिबिलिटी अफ द अर्गनाइजेशन और एज पर द सर्विस एंड गुड प्रड्यूसर मेन्युफैक्चर बाय द अर्गनाइजेशन देयर विल बी दपोर्टिंग डिपर्टमेंट्स अब डिपर्टमेंट भन्ना के अर्गनाइजेशनल यूनिट हो को, को तो डिपर्टमेंट को प्रत्येक डिपर्टमेंट को इस्टेब्लिशमेंट भो डिपमेंटले के के काम कर जस्त लेट सपोज एकाउंट डिपर्टमेंट अब एकाउंट डिपर्टमेंटले के फाइनेंसि एक्टिविटी संग रिटेड ज्ती हे लेट सपोज एडमिन एडमि डिपर्टमेंट के हे मेन पावर डेवलपमेंट या मेन रिक्रूटमेंट प्रोसेस संग जी देवकुरा ले एडमिनले हे मतलब लॉजिस्टिक सपोर्ट प्लस मेन पावर के -के अब केसाइन कर लेट सपोज टेक्निकल डिपार्टमेंट अब तो इंस्टिट्यूसन में टेक्निकल बैकग्राउंड टेक्निकल बैकग्राउंड माने तिहर के काम कर लगी टेक्निकल डिपर्टमेंट होला तब मैं के भन्न भन खोजेक जब तब अर्गनाइजेसन को अर्गनाइजेसन राइट पर्सन एंड फर राइट जब को कलेक्शन सिलेक्शन कोस भी अर्गनाइजेसन को ऑब्जेक्टिव तपाईलाई एकदम क्लियरली अंडरस्टैंडेबल हो रगनाइजेसन को ऑब्जेक्टिव भै पी तब अर्गनाइजेसन तई अब्जेक्टिव फुलफिल करना अरुण सप्लिमेंट्री काम कर जुन सप्लिमेन्ट्री या कम्पोनेन्ट बेसको कामहरूको लागि अर्गनाइजेसनभित्र डिफ्रेन्ट सेक्सन या डिपार्टमेन्ट भन्छ इस्ट्याब्लिस हुन्छ र प्रत्येक सेक्सन र डिपार्टमेन्टको के हुन्छ भने जब डिस्क्रिप्सन हामीलाई थाहा हुनुपर्छ र प्रत्येकको जब डिस्क्रिप्सन थाहा भइसक सकेपछि अर्गनाइजेसनको त्यो अर्गनाइजेसनभित्र र त्यो डिपार्टमेन्टभित्र काम गर्ने प्रत्येक इन्डिभिजुअलको अब त्यहाँ पनि अब, अब प्रत्येक इन्डिभिजुअल पनि कस्तो हुन्छ भने डिपार्टमेन्ट त इस्टेब्लिस भयो तर त्यहाँ सबै मान्छे एउटै लेभलका हुँदैन जस्तै त्यो डिपार्टमेन्ट कोही चिफ होला कोही त्यो डिपार्टमेन्ट चिफ भन्दा तल कामको जिम्मेवारी अनुसार प्रत्येकको के हुन्छ भने पद क्रिएट हुन्छ भनेको मतलब वाट टाइप अफ द पोस्ट दे आर अकुपाइङ ड्युरिङ पर्फर्मिङ दे आर जब्स त्यो पोस्ट चाहिँ हुनु पऱ्यो र त्यो पोस्टको काम जति छ ड्युटीहरू रेस्पोन्सिबिलिटीहरू टिओआर पनि भन्छ पहिला नै अर्गनाइजेसनमा के हुन्छ भने डेभलप गर्दाखेरि अर्गनाइजेसनलाई क्रिएट गर्दाखेरि त्यो चिजहरू डिफाइन हुन्छ त्यो डिफाइन भइसकेपछि जब जब उसको स्पेसिफिकेसन डिफाइन भइहाल्छ त्यसको के गर्छ भने जब होल्डर प्रोफाइल भनेको मतलब तपाईँको प्रोफाइल के हो त्यो थाहा हुन्छ अनि के गर्छ भने यो जब डिस्क्रिप्सन अनुसार यो क्वालिफिकेसनको मान्छेहरू मलाई चाहिएकोले तपाईँले के गर्नुहुन्छ भने त्यसलाई रिक्रुटमेन्ट प्रो रिक्रुटमेन्टमेन्ट प्रोसेसमा लानलाई हामीले के गर्छौँ भने सूचना पब्लिस गर्छौँ अब त्यो सूचना कम्प्युटर बेस्ड अनलाइन पनि हुनसक्छ या मेन्युअल सबमिसन पनि हुनसक्छ त्यो सूचना हामी पब्लिस गरिसकेपछि हामीले के गर्छौँ भने

हेलो हेलो अनिस राई अनिस यस सर अब मलाई एउटा कुरा भन्नु त भाइ अहिले जति हामी सेलेक्टिङको कुरा गर्यो नि फर द राइट पर्सन के के स्टेप हुन्छ उसको जब स्पेस सुरुमा मजाले आफ्नो जब स्पेसिफिकेसन इन्क्लुड गर्नुपऱ्यो डिस्क्राइब गर्नु पर्यो त्यसपछि जब होल्डरको सिबिआर रिज्युम हेर्नु पऱ्यो अनि अर्को अनि इन्टरभ्यू छ इन्टरभ्यु होइन इन्टरभ्यू लिनुभन्दा अगाडि त उसलाई एप्लिकेसनको लागि त सूचना गर्नु पर्यो नि ए सर अनि सूचना गरिसकेपछि सूचना पनि कस्तो यहाँ धेरै चिज स्किपिङ छ जुन म भर्ममा वर्डमा भनिरहेको छु म मकै जस्तै तपाईँले बडा सजिलो भनिदिनु भयो जब स्पेसिफिकेसन जब स्पेसिफिकेसनको अगाडि मैले के के भनेको थिएँ जब स्पेसिफिकेसनको अगाडि मैले के भनेको थिएँ भने अर्गनाइजेसन हुन्छ अर्गनाइजेसनको आफ्नो अब्जेक्टिभ हुन्छ त्यो अब्जेक्टिभ फुलफिल गर्नलाई अर्गनाइजेसनभित्र डिफ्रेन्ट डि डिपार्टमेन्ट र सेक्सन हुन्छ यो डिफ्रेन्ट डिपार्ट र डिपार्टमेन्ट र सेक्सनको पनि के हुन्छ भने आफ्नो आफ्नो जब रिस्पोन्सिबिलिटी हुन्छ र त्यो डिपार्टमेन्ट र सेक्सनभित्र डिफ्रेन्ट मान्छेहरू डिफ्रेन्ट क्यापेसिटीमा काम गर्छन् भनेको मतलब एउटै मान्छे एउटै पोस्टमा काम गर्दैन एउटा मान्छे एउटा पोस्टमा अर्को मान्छे अर्को पोस्टमा यसरी काम गर्छन् र प्रत्येक पोस्टको लागि प्रत्येक व्यक्तिको के हुन्छ भने जब स्पेसिफिकेसन या जब डिस्क्रिप्सन हुन्छ जुन भाइले कुरा गर्नुभयो त्यसपछि हामी के गर्छौँ भने यो क्रिएटेड जब होल्डर प्रोफाइल बनाउँछौँ जस्तै अब यो जबको लागि कुन कुन चाहिँ चिजहरू चाहियो भने कुराहरू त्यसपछि हामी के गर्छौँ भने त्यसलाई पब्लिस गर्छौँ पब्लिस सूचना गर्छौँ रिक्रुटमेन्ट गर्नलाई त्यो व्यक्ति त्यो सूचना हामी अनलाइन कम्प्युटरको मद्दतबाट पनि लिन सक्छौँ वा पेपरमा दिएर पनि लिन सक्छौँ या नजिकै छ भने हामीले के गर्न सक्छौँ भने आफ्नै अर्गनाइजेसनको नोटिस बोर्डमा पनि राखेर हामी के गर्छौँ भने सूचना गर्छौँ अब यो कसरी गर्ने भने कसले अब डिफाइन गर्छ त्यो व्यक्ति हामी कहाँ खोज्न खोजेको हो त्यस्तो टाइपको पर्सन हामी कहाँबाट लिन खोजेको हो भने हेर्न ग खोजे हो त्यसपछि जब हामीले एप्लिकेसन दिन्छौँ यो तिनवटा टुलहरू युज गरेर आइदर अनलाइन अर बाई युजिङ न्युज पेपर्स अर बाई युजिङ द नोटिस बोर्ड अफ आवर अर्गनाइजेसन अर बाई युजिङ द नोटिस नोटिस इन आवर वेबसाइट यो सबै चिज हामी हेरेर के गर्छौँ भने एप्लिकेसनहरू पाउँछौँ कसबाट जब सिकरहरूबाट अब त्यो एप्लिकेसन पाइसकेपछि हामी के गर्छौँ भने त्यसको सिबीलाई एप्लिकेसन होल्डरको सिबीलाई या उसले सब्मिट गरेको इन्फर्मेसनलाई हामी के गर्छौँ भने आफ्नो जब स्पेसिफिकेसन अनुसार छ कि छैन भने हेर्नलाई हामी के गर्छौँ भने क्याटेगोराइज गर्छौँ यदि हामीले गर के गर्छौँ भने सिबीहरू ठिक छ उसले दिएको हाम्रो जब स्पेसन अनुसार मान्छे मिलिरहेछ भने हामी के गर्छौँ त्यस्ता सिबीहरूलाई एकातिर राख्छौँ जुन सिबीहरू हामीले खोजेको अनुसार हाम्रो जब स्पेसन अनुसार म्याच हुँदैन त्यसलाई हामी के गर्छौँ भने एकातिर राख्छौँ र जुन सिबीहरू हाम्रो मान्छे स्पेसिफिकेसन अनुसार छ त्यसलाई सेलेक्ट गरेर हामी अब के गर्छौँ भने कुन मेकानिजममा जाने त यिनीहरूलाई सेलेक्ट गर्ने तिनीहरूको मात्र लिने कि तिन् को रिटेन ओरल दुटे एक्जाम लिने हो कि मिशन में जाने वाले हम के सिलेक्ट कर कुन बेला जाने रिटेन कुन बेला जाने कुन बेला जाने वाने यदि मैं तेज को सर्फेसली चीज चाहिए होना को मतलब मसंग चाहिए जति पद एभाइलेबल छ त्योभन्दा धेरै कम व्यक्तिहरू परेको छ र एक्ज्याक्ट त्यतिकै छ भने हामी के गर्छौँ भने इन्टरभ्युमा जान्छौँ तर मेरो मैले मागेको पाँचजना पदको भने एउटा पदको लागि खोजेको एप्लिकेसन परिदियो पचास साठीजना त मलाई त तिनीहरू भन्ने भए पनि राम्रो चाहियो नि त्यस्तोमा हामी के जान्छौँ भने रिटर्न मेथडमा जान्छौँ अब इन्टरभ्यू लिँदाखेरि पनि के हुन्छ भने इन्टरभ्यूको क्वेसन बनाउँदाखेरि हामीले के ध्यान दिनुपर्ने हुन्छ भने हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ अनुसार या त्यो व्यक्ति पदको जब स्पेसिफिकेसन अनुसार मात्र क्वेसनहरू हामीले उसँग गर्नुपर्छ न कि जेनरल अनि हामीलाई के हुन्छ भने राइट व्यक्तिलाई राइट प्लेसमा रिक्रुटमेन्ट गर्न या रिक्रु हायर गर्न सजिलो हुन्छ त राइट प्लेस राइट, राइट, प्रेस, राइट प्लेस प्लेसको राइट व्यक्ति कसरी हायर गरिन्छ भने कुरा यसले देखाउँछ र टोटालिटीमा भन्दाखेरि हाम्रो यो प्रोसेसको अहिलेसम्म मेनलाई कसरी म्यानेज गर्ने भने कुरो यति हो अब यसमा तपाईँहरूलाई कहीँ कुनै चिज छुटिरहेछ भने भन्नुहोस् नत्र भने तपाईँलाई फेरि म सुरुदेखि एउटा चिज छु सुरुदेखि नै हामीले के के गरेका छौँ भने भन्न खोजिरह सबभन्दा पहिला अर्गनाइजेसनभित्र मेन पावरलाई कसरी म्यानेज गर्ने भने हामी चिज हेरिरहेछौँ यसको लागि हामीले के भन्यौँ भने अर्गनाइजेसन भनेको के हो, हो? त्यो डिफाइन गऱ्यौँ अर्गनाइजेसन भन्नाले हामी के भन्यौँ भने ग्रुप अफ पिपुल फर ए वर्किङ टुवार्ड्स ए कमन अब्जेक्टिभ भन्नुहोस् या गेदरिङ ग्रुप अफ पिपुल गेदर फर ए पर्टिकुलर अब्जेक्टिभ भन्नुहोस् त्यो के हो भने अर्गनाइजेसन सिङ्गल पिपुल हुँदैन ग्रुप अफ पिपल वर्ल्ड मेन अर्गनाइजेसन पनि हुन्छ कहिलेकाहीँ तर यहाँ हाम्रो कस्तो छ भने वर्ल्ड मेन अर्गनाइजेसनको कुरा गरेको होइन यहाँ मल्टिमेन यहाँ मल्टिपल इम्प्लोइ अर्गनाइजेसनको कुरा गर्यो त्यस्तै अर्गनाइजेसन बिहेभियर भन्नाले हामी के भन्यो भने हेलो मोहम्मद जावेद अन्सारी क्यान यु मुट यो माउस क्या मोटि माइक अब ये हमी अर्गनाइजेशन बिहेवि कोई जैसे हम के बुझने वाने बिहेवियर पैला के तो बिहेवियर को एज इंडिविजुअल को कंसेप लिदा खी हमी आपूला कसरी प्रस्तुत करो बिहेवियर हो अब अर्गनाइजेसन बिहेभियर भन्नाले अर्गनाइजेसनले आफ्नो सेवा या सर्भिस सेवा या वस्तु आफ्नो क्लाइन्टलाई दिँदाखेरि या उसले आफ्नो कस्टमरलाई सेवा प्रदान गर्दाखेरि कसरी प्रस्तुत हुन्छ त्यसलाई हामी के भन्छौँ भने अर्गनाइजेसन बिहेभियर भन्छौँ अब कसरी प्रस्तुत हुन्छ यो चिज कसरी गाइडेड हुने भने हाम्रो तपाईँको अर्गनाइजेसन नर्म भन्छ नर्म भनेको के भने रुल्स एन्ड रेगुलेसन गाइडेड प्रिन्सिपल पोलिसी जुन चाहिँ नर अर्गनाइजेसनको कामलाई कन्ट्रोल गर्छ भनेको मतलब कन्ट्रोलभन्दा पनि डाइरेक्ट गर्छ त्यस्तो कि कुन काम गर्नुहुने कुन काम नगर्नुहुने भने कुरालाई आइडेन्टिफाई गर्छ त्यस्तैलाई हामी के भन्छौँ भने नर भन्छौँ त यो सब चिजहरूलाई फोकस गरेर हामीले के गर्यौँ भने अर्गनाइजेसन बिहेभियरको टर्म सुरु गऱ्यौँ र यसमध्ये हामीले जान्दाखेरि जब पिपुल्सको म्यानेजमेन्टको कुरा आउँछ अर्गनाइजेसनभित्र त्यहाँ तिनवटा स्टे एप्रोचको हामी कुरा गऱ्यौँ त्यो तिनवटा मेन कन्सर्न या अप्रोच के हो भने स्टाफको सेलेक्सन भनाइको मतलब अर्गनाइजेसनभित्र काम गर्ने व्यक्तिहरूलाई कसरी सेलेक्ट गर्ने स्टाफको डेभलपमेन्ट भनाइको मतलब के भने यदि सेलेक्ट गरेको व्यक्ति या जुन अलरेडी पहिला छ त्यो व्यक्तिहरूको स्किल या क्यापेबिलिटी इन्हान्स गर्नलाई वाट काइन्ड अफ द एक्टिभिटी वी हेभ टु क्यारी आउट भनेको मतलब त्यसको ट्रेनिङ होला ट्रेनिङ पनि लङ टर्म हुन्छ सर्ट टर्म हुन्छ सर्ट टर्म ट्रेनिङ दिएर हुन्छ कि लङ टर्म ट्रेनिङ दिएर हुन्छ कि त्यसकोतिर हामीले के गर्नुपर्छ भने स्टाफलाई डेभलप गर्नुपर्ने हुन्छ त्यसपछि स्टाफको मोटिभेसनको कुरो आउँछ स्टाफको मोटिभेसन गर्दाखेरि हामीले के हेर्नुपर्ने हुन्छ भने त्यो स्टाफलाई मोटिभेट गर्दाखेरि भनेको मतलब ब्रिङ देम टु वास देयर ड्युटी अर जब कसरी ल्याउने भने फाइनेन्सियल मोटिभेट गर्ने कि मटेरियल र नन मेटेरियल भन्छ मोटिभेसन भनेको मोटिभेसनतिर अब नन मेटेरियल कस्तो ल्याउने मटेरियल कस्तो हुनसक्छ हेर्ने अब जस्तै मान मानिलिनु इफ तपाईँको अर्गनाइजेसनमा कुनै यस्तो मान्छे छ जो चाहिँ के छ भने मोटिभेटलाई गर्नलाई उसलाई पैसा नै मद्दत गर्छ अरू चिज गर्दैन यो कुन बेला हुन्छ जुन बेला उसलाई स्कार्ट सिटी हुन्छ या उसको डिफरेन्ट रेस्पोन्सिबिलिटीहरू छ भनेको मतलब फ्यामिली रेस्पोन्सिबिलिटी प्लस जब रेस्पोन्सिबिलिटी युनाइटेड टु ल्याक अफ मनी हि क्यान फुलफिल सम अफ द रेस्पोन्सिबिलिटी एट द्याट टाइम हि मे बी नेगेटिभ टुवार्स हिज ड्युटी अर टुवार्ड्स हिज जब त इन अर्डर टु मोटिभेट छ टेप अफ पिपुल यु हेभ टु युज फाइनेन्सियल या मेटेरियल मेकानिजम इन अर्डर टु मोटिभेट देम अब नन मेटेरियल भनेको अब त्यहीँ ट्रेनिङ दिने इन्करेजमेन्ट गर्ने उसँग पोलाइटली बिहेभ गर्ने उसलाई जहिले पनि कुरा गर्दाखेरि पोजिटिभ वेमा गर्ने र उसलाई इन्करेज गर्ने यस्ता चिजहरूलाई गर हामी कहाँ लिन सक्छौँ भने नन मेटेरियलतिर लिन सक्छौँ अब यो तिनवटा अप्रोचबाट हामी गइसकेपछि के हो त बिहेभियर भनेको अर्गनाइजेसनभित्र यो हेर्नलाई पनि हाम्रो के गर्यो भने दुईवटा चिजहरू यहाँ प्रपोज गर्यो टेलर भन्ने व्यक्तिले टेलरलाई थ्री बेसिक एप्जिट अब, अब जुन छ यसमा हामीले के गर्यौँ भने पहिला अन्डरस्ट्यान्डिङ बिहेभियरको कुरा गऱ्यौँ अब अन्डरस्ट्यान्डिङ बिहेभियर हेर्दाखेरि अर्गनाइजेसनको प रेस्पेक्टमा पहिला पिपुललाई आइडेन्टिफाई गर्ने कसरी ह्यान्डलिङ गर्ने भनेर पिपुललाई ह्यान्डलिङ गर्नको लागि के गर्ने भने आइडेन्टिफाई गर्ने अनि त्यसपछि त्यो पिपुललाई कसरी चाहिँ इफेक्टिभ र म इफेक्टिभली म्यानेज गर्न सकिन्छ त्यो हेर्ने त्यसपछि अर्गनाइजेसनको डिसिप्लिनलाई कसरी इन्हान्स गर्न सकिन्छ या कसरी इफेक्टिभ बन्न सकिन्छ एफिसियन्ट बनाउन सकिन्छ त्यतातिर हामीले के गर्नुपर्छ भने अर्गनाइजेसनको बिहेभियरको बुझ्नलाई ध्यान दिनुपर्ने कुरा हुन्छ त्यस्तै ते टेलरको कुरा गर्ने हो भने उसले तिनवटा बेसिक रुलहरू दिएछ टु सिलेक्ट द बेस्ट पिपल फर द बेस्ट जब टु इन्स्ट्रक्ट देम इन द बेस्ट मेथड्स टु गिभ इन्सेन्टिभ इन द फर्म अफ हायर वेजेस टु द बेस्ट वर्कर्स पहिला के गर्ने पर्ने पिपुललाई सेलेक्ट कसरी गर्ने बेस्ट जबको लागि बेस्ट पिपुललाई फर्दर ज्याबको लागि कसरी तिनीहरूलाई इन्स्ट्रक्ट गर्ने भनाइको मतलब कसरी तिनीहरूलाई आफ्नो ड्युटीप्रति के गर्ने भने ड्युटीप्रति लाइबल बनाउने कसरी उनीहरूलाई कुन इन्सेन्टिभ दिएर तिनीहरूको के हुनसक्छ भने वर्किङ पर्फर्मेन्सलाई हायर गर्न सकिन्छ हाइट ऊ चाहिँ इन्क्रिज गर्न सकिन्छ त्यो हेर्ने अब यसमा पनि कस्तो हुन्छ भने बिफोर एसाइनिङ द ड्युटी अफ द पिपुल भनेको मतलब तपाईँले पिपुललाई जब मोटिभेट गर्न स खाज खोज्नुहुन्छ पिपुल भन्नाले यहाँ इम्प्लोइ बुझ्नुहोस् है अर्गनाइजेसनको जब मोटिभेट गर्न खोज्नुहुन्छ हामीले के गर्न सक्नुपर्छ भने त्यो व्यक्तिको नेचर थाहा पाउनुपर्छ अनलेस एन्ड यु एट कम टु नो देयर नेचर या भनेको मतलब देयर बिहेभेयर एटिच्युड हामीलाई मोटिभेट गर्न के मेकानिजम लगाउने त भने थाहा हुँदैन अब के भन्छ भने डोनाल्ड म्याक म्याकग्रेगरले आ मान्छेको एटिच्युडलाई कन्सिडर गरेर दुईवटा किसिमको थ्योरी जेनेरेट गरे एउटा के गर्छन् भन्छन् भने थ्योरी एक्स अर्कोलाई के गर्छन् भने थ्योरी वाइ थ्योरी एक्समा उनले के भन्यो भने यस्तोमा के हुन्छ भने थ्युरी एक्स एटिच्युड भएको मान्छेहरू या एक्स एटिच्युड भएको मान्छेहरू जेनरली आफ्नो कामलाई के गर्छन् भने लाइक गर्दैनन् डिसलाइक गर्छन् र यस्ता मान्छेहरू कामप्रति त्यति सिन्सियर हुँदैन काम, काम पर जब कि वाइ वर्चर भएको व्यक्ति कस्तो हुन्छन् भने उसले आफ्नो कामप्रति पोजिटिभ धारणा राख्छन् भनेको मतलब दे लाइक like देयर जब्स अब एक्स एटिच्युड भएको मान्छेलाई अब कामै ला मन पर्दैन त किन मन पर्दैन भने कोच पत्ता लगाउनु पऱ्यो र त्यसअनुसार तपाईँले के गर्नु पऱ्यो भने मोटिभेसन मेकानिजम डेभलप गर्नुभयो भने त्यो मान्छे काम गर्नतिर बढी उत्साहित हुन्छ जब कि वाइ व्यक्ति जसले आफ्नो कामलाई मन मन पराउँछ मोर क्रिएटिभ हुन्छ यिनीहरूलाई पनि के हुन्छ भने सधैँ त्यसको त्यो मेन्टेन भइरहोस् र काम चाहिँ उसले हन्ड्रेड पर्सेन्ट दिरोस् त्यसलाई पनि के गर्नुपर्छ भने हामी मोटिभेसन टुलहरू युज गर्नुपर्ने हुन्छ सधैँ उसको पर्फर्मेन्स त्यस्तो लिनलाई हामीले उसँग भएका प्रोब्लमहरू के हुन् त्यो प्रब्लमलाई समाधान गर्नलाई हामी कस्ता किसिमको एक्टिभिटीहरू या मोटिभेसन टुलहरू युज गर्नुपर्छ भन्ने कुराहरू क्यारी आउट गयो भने यो चिज धेरै राम्रो हुन्छ र तिनीहरूलाई त्यसरी हामी के गर्न सक्छौँ भने कन्भिन्स गर्न सक्छौँ यहाँ थ्योरी एक्स र थ्योरी ओ वाइको डिटेल कुराहरू मेन्सन गरिहाल्छ त्यस्तै राइट पर्सनलाई राइट जबको लागि सिलेक्ट गर्नलाई हामी मेकानिजमको कुरा गऱ्यौँ जसमा हामी के गर्यौँ भने जब एसपिकेसनको कुरा गऱ्यौँ भनेको मतलब अर्गनाइजेसनभित्र डिफ्रेन्ट मान्छेहरू हुन्छ त्यो मान्छे प्रत्येक मान्छेको जब डिस्क्रिप्सन हुनु पऱ्यो त्यो जब डिस्क्रिप्सन अनुसार तपाईँले के गर्नु पऱ्यो भने एउटा प्रोफाइल बनाउनु पऱ्यो र त्यसलाई के गर्नु पऱ्यो भने प्रत्येक जब डिस्क्रिप्सन अनुसार मान्छे हायर गर्नलाई तपाईँले नोटिस पब्लिस गर्नुपऱ्यो नोटिस पब्लिस गर्न पनि तपाईँको डिफ्रेन्ट मेकानिजम होला भनाइको मतलब तपाईँले कुन मेकानिजम या कुन अप्रोचबाट जाने पेपरमा जाने सूचना बोर्डमा जाने या टोल टोलमा गएर सूचना टास दिने वाट इज द यो मेकानिजम त्यो तपाईँको कन्टेक्स्टले डिफाइन गर्छ एप्लिकेसन तिनीहरूबाट लिने एप्लिकेसन लिँदाखेरि एप्लिकेसनको के भन्छ भने सर्ट लिस्टिङ गर्ने सर्ट लिस्टिङ गर्दाखेरि के भने कुन एप्लिकेसन तपाईँले मागेको जब भ्यालिड छ कुन छैन त्यो छट्याउने सर्ट लिस्टिङ गरिसकेपछि प्रत्येकको के गर्ने भने अब सर्ट लिस्टिङ गर्दाखेरि नै तपाईँले चाहिने जति मान्छे आयो भने इट्स ओके यु डोन्ट ह्याभ टु गो टु द फर्दर प्रोसेस तर तपाईँले भन्दा बढी मान्छे आयो भने त्यो मध्ये पनि राम्रो लिनु पऱ्यो अब त्यो राम्रो लिनलाई तपाईँले कुन मेकानिजम जाने रिटेन एक्जाम गर्ने कि होरल एक्जाम गर्ने कि तपाईँले के भन्छ भने अरू कुनै सेलेक्टिङका मेकानिजमहरू अप्नाउने कि भनेको मतलब उसको एक्सपिरियन्स फिडब्याक फ्रम देयर प्रिभियस जब बसेज के लिने यो सब चिजहरू सेलेक्ट युज गरेर हामीले के गर्छौँ भने राइट पर्सन सेलेक्ट गर्छौँ युन अर्डर टु गेटिङ द राइट पिपल फर राइट जब अब अनु लुङ्गेनी सरी अनु लुङ्ग लङ्गेली अनु हेलो अनु भानु भानुभक्त भानु हजुर अहिलेसम्म बताएको केही छ क्वेसन भानु भाइ छैन त्यस्तो सर ठिकै छ बुझिरहेको छ अब, अब मलाई एउटा कुरा भन्नुहोस् तपाईँ त साँच्चै ठिकै छ भएको छ भने जस्ट फर माइ क्युरियोसिटी टु नोज आर यु गेटिङ मलाई यदि कुनै जबको लागि या कुनै पर्सन राइट पर्सन गर, सिलेक्ट गर्नु छ भने पहिला मैले कहाँ फोकस गर्नुपर्ने आर द गर्नु पर्ने मान्छेको हेर्नु पर्यो कस्तो छ कस्तो छैन त्यो त तपाईँ अब सिलेक्टिङको कुरामा गर्न थाल्नुभयो क्या okay? मैले भन्न खोजेको के भने बाबुलाई फेरि एकचोटि भनिरहेको छु है बुझिया छैन भने केही छैन सोध्ने म के को लागि यहाँ म त्यही एक्सप्लेन गर्नलाई त आएको भने mm. मैले जब जब मान्छे हायर गर्छु नि मैले हाम्रो मोटो के छ भने सेलेक्ट राइट पिपुल टु फर राइट जब होइन mm. oh. यो यो गर्नलाई हामी के के कुरा पहिला गरिरहेछौँ भने अर्गनाइजेसनको कुरा गरिरहेछौँ र अर्गनाइजेसन बिहेभियरको कुरा गरिरहेछौँ हो त्यसपछि हामी मान्छेको नेचरको कुरा गरिरहेछौँ भने मान्छेको नेचर दुई किसिमको हुन्छ भनिरहेछौँ एउटा थ्योरी एक्स नेचरको एउटा वाइ नेचरको हो अब अब जब मान्छे मैले राइट पिपुललाई राइट पिपुलतिर सेलेक्ट गर्नलाई हामी तिनवटा अप्रोचको कुरा गरिरहेछौँ के के एउटा नेचरको भनेको मतलब कसरी पिपुललाई सेलेक्ट गर्ने अर्को कसरी पिपुललाई डेभलप गर्ने तिनवटा ने कुरा गरिरहेछ हाउ टु सेलेक्ट द पिपुल हाउ टु डेभलप द पिपुल हाउ टु मोटिभेट द पिपुल अब मैले के गरिरहेको छु भने मैले अब मान्छे हायर गर्नलाई मलाई जब सूचना दिनु छ कहीँ भने बिफोर डुइङ देश मैले त्यसको जब डिस्क्रिप्सन या यो के भन्छ बनाउँदाखेरि जब डिस्क्रिप्सन त्यो व्यक्तिले पर्फर्म गर्ने वर्कहरू बनाउँदाखेरि मैले कुन चिजमा पहिला फोकस गर्नुपर्ने हुन्छ मेरो सिम्पल क्वेसन यो हो वाट आर द थिङ्स आई हेभ टु कन्सिडर

अर्गनाइजेसनको अब्जेक्टिभ भनेको के त अर्गनाइजेसनले दिने सेवा र वस्तु त्यसलाई ध्यान दिएन अब आ, अजय कुँवर अजय भाइ हेलो अजय अजय कुँवर yes, म कुन बेला सिबी युज गर्छु जस्तै अब मैले एप्लिकेसन मागेँ मैले छ नि त्यहाँ एउटा स्टेप हेर्नुभयो भने फर द सेलेक्टिङ द राइट पिपल टु राइट जब फर जब भनेर एक्जाम इन सिबीको कुरा आइरहेछ वाट डज इट मिन एक्जाम इन सिबी इन अर्डर टु एक्जाम द सिबी हाम्रो पोइन्ट अफ रिफरेन्स के हुन्छ भने केलाई आधार मानेर उसको हामी सिबी चाहिँ उयो गर्छौँ एक्जामिन गर्छौँ या इभेल्युएट गर्छौँ

या जुन जबको लागि हामी मान्छे मागेको हो त्यो जबको अब्जेक्टिभ अनुसार बे हामीले के गर्छौँ भने एप्लिकेन्टको सिबीलाई एक्जामिन गर्छौँ या इभेलुएट गर्छौँ त्यही होइन हजुर भाइ अनुस अनुस हेलो अनुस अनुष, अनुष श्रेष्ठ ल राय भाई मैं वाई यू हेव टूट क्रिएट जब स्पेसिफिकेशन या जब डिस्क्रिप्स फॉर सिलेक्टिंग द राइट job। स्पेफिकेसन बनाउनु पर्ने कारण के जब हाम्रो अब्जेक्टिभ के भने हाम्रो अब्जेक्टिभ राइट राइट टु लागि हो सेलेक्ट गर्ने त्यसको लागि हामी जब स्पेसिफिकेसन बनाउनु पर्ने कारण के अब हाम्रो हाम्रो इम्प्लोइ अब कुनै अब हामीले एप्लिकेसनको कुनै एडभर्टाइजमेन्ट गर्दाखेरि अब हामीले कुनै एउटा प्रोडक्ट चाहिँ इम्प्लोइलाई गराउनु खोजेको त्यही अनुसारको

जब एस्पिकेसन बना को मतलब के जब ऊ संस्था को लगी काम करना सुरू कर जब एस्पिकेसन तैय व वी वान्ट टू बी वर्क आई वाट टू वर्क समवेयर इफ आई गेटिंग द वर्क दैट वर्क इन दैट ऑर्गेनाइजेशन या सेड ऑर्गेनाइजेशन देन व्हाट काइंड अफ द रिस्पोन्सिबिलिटीज और ड्यूटीज आई हेव टू परफॉर्म तेको डिटेल डिटेलिङ जहाँ छ भनेको मतलब इन टर्म्स अफ सेन्टेन्स छ भने त्यसलाई हामी के भन्छौँ भने जब, जब, जब स्पेसिफिकेसन भन्छौँ र यो चाहिँ चिज किन चाहियो भने जब मलाई जब स्पेसिफिकेसन के हो कस्तो हो त्यो व्यक्तिले गर्दैन थाहा हुँदैन भने मैले कसरी राइट पिपुललाई राइट काममा लगाउन सक्छु त या राइट पिपुल फर राइट काम सेलेक्ट गर्न सक्छु त बिफोर एडभर्टाइजिङ फर सेलेक्टिङ द पिपुल वी हैव टू स्पेसिफाई वी है जब डिस्क्रिप्शन और जब फॉर इच पोस्ट फॉर हुई वी आर गोइंग टू पब्लिश द नोटिस अब अनुश अनुश दीपक था मगर दीपक हजार सर

हजुर रिटेन पास गरिसकेपछि मात्र ओरल या इन्टरभ्यूको कुरा हुन्छ हजुर हामी कुन बेला मात्र इन्टरभ्यु लिन्छौँ कुन बेला हामीले मात्र के भन्छ रिटेन लिन्छौँ र कुन बेला दुइटै लिन्छौँ केही छ भाइसँग यस्तो आइडिया अब रिटर्नवाला चाहिँ धेरै जस्तो रिटर्न र दुइटै चाहिँ अब त्यो अलिक पर्मानेन्ट जब जस्तोमा चाहिँ लिन्छ क्या अरे हजुर अब त्यो टेम्प्रोरीको लागि चाहिँ इन्टर्न ए इन्टरभ्यु मात्रै लिएर नि जब चाहिँ हुन्छ सर भाइले एकदम राम्रो भन्यो तर के को आधारमा भन्यो त्यसको जबको पर्मानेन्ट र टेम्पोरेरीको कुरा गरेर यहाँ अरू चिजहरू पनि थप्नुपर्छ सबभन्दा पहिला भाइले भनेको एकदम राम्रो कुरा के भन्यो भने इफ युआर गोइङ टु हायर द प इम्प्लोइ एन पर्मानेन्ट फर्म भनेको मतलब अब उसको मान्नु न लङ लाइफसम्मको कुरा गर्न गइराख्नु भएको छ भने तपाईँले के गर्नुहुन्छ भने रिटेन प्लस इन्टरभ्यु दुइटै लिनुहुन्छ अर्को के हुन सक्छ भने धेरै मान्छे आयो तपाईँले के गर्नुभयो भने केही डिस्कार्ड त गर्नुभयो तपाईँको जब सिबी चाहिँ एक्जामिन गर्नुभयो भने त्यस बेला केहीलाई डिस्कार्ड गर्नुभयो तर कारण के हुन्छ भने त्यो डिस्कार्ड गर्दाखेरि पनि धेरै मान्छे आए एउटा सिट छ अब पचास साठीजनाको चाहिँ सिबी भ्यालिड देखिन्छ अब त भ्यालिड देखिन्छ भने इन्टरभ्यूले मात्र यसको केही थाहा नहुन सक्छ कि भन्ने कुरा हुन्छ भनेको मतलब भर्बल नलेज या भर्बल एक्सप्लेनेसन अफ स्किल दे ह्याभ

पाँच छ सम्म छ भने इन्टरभ्यू लिँदा राम्रो अब पन्ध्रवटा भन्दा पनि बढी छ हामीलाई एकदम ऊ गर्नु छ भने अब त्यसमा थियो रिटर्न र इन्टरभ्यु दुइटै गरिदिँदा राम्रो त यो सब चिजहरू पनि हामीले हेर्नुपर्ने हुन्छ ड्युरिङ मेन मैं म्यानेजमेन्ट अब मेरो एउटा विशेष आग्रह के भने अब भाइहरूले मलाई के भन्नु पऱ्यो भने जुन चिज हामीले अहिले हेरिरहेछौँ त्यसमा हामीले के बुझ्यौँ के बुझेनौँ भनेर मलाई अब भन्नु पर्यो जस्तै यसको सिलेबस हेर्नुहोस् त्यसमा हामीले के कुरा गरिरहेछौँ भने हाम्रो भएका चिजहरू हामीले हेऱ्यौँ कि हेरेनौँ जस्तै कन्ट्रेक्ट म्यानेजमेन्टको कुरा हामीले हेऱ्यौँ अर्गनाइजेसन बिहेभियरका कुराहरू हामीले हेऱ्यौँ र अर्को जुन एउटा मलाई के छ भने एउटा भाइले मलाई के पठाउनु भएको छ भने चार्टमा त्यो स्क्रिनसट मैले अब डाउनलोड गरिरहेछौँ क्लिक टु ओपन सबभन्दा पहिला म लगेँ उसमा पहिलो युनिटमै है यो भाइले एकदम राम्रो गरिदिएछ एसपी भर्सेस अदर टाइप अफ अदर प्रोजेक्ट इज कभर्ड कभर्ड बाई एसपिएम अब यहाँ दिनुहोस् त सफ्टवेयर प्रोजेक्ट अदर टाइप्स अफ प्रोजेक्ट एक्टिभिटिज कभर्ड बाई सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट म्यानेजमेन्टिङ सफ्टवेयर प्रोजेक्ट यो के हामीले हेरेका छैन र कुन भाइले पठाएको हो प्लिज तपाईँ नाउँ भन्नु त आफ्नो भाइ विकास भाइ हो म सर तर यो कन्फ्युज भयो म यो हेर्न कन्फ्युज किफ्युज भए त्यसैले ठिक छ केही छैन अब भाइलाई म एउटा सुच यहीँ बताइदिइरहेको छु जस्तै प्रोजेक्ट म्यानेजमेन्ट साइकिलभित्र एसपिएम फ्रेमवर्कको कुरा गरिराख्नु भएको छ नि छ नि तल हजुर अनि तपाईँ माथि यहाँ चाहिँ एग्री माथि चाहिँ डिसएग्री देख्नुभयो के भनाइको मतलब सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टका फ्रेमवर्कहरू के के छन् भन्ने कुरा हामी हेरेका छौँ जस्तै मलाई भन्नुहोस् त एजाइल मेथड के हो ऱ्यापिड सफ्टवेयर डेभलपमेन्ट मेथड के हो त्यो सबै फ्रेमवर्क होइन न हजुर अनि तपाईँको वाटरफल मोडलकै हो मेथडलोजी भनेको के हो त्यहीँ त फ्रेमवर्क त हो नि त्यो सब त यो सब चिजको कुरो हो त्यहाँ प्रोजेक्ट म्यानेजमेन्ट साइकल अब जेनरल पनि हुन्छ सफ्टवेयर पनि हुन्छ यदि भाइले कुरा गर्ने हो भने तपाईँलाई फेरि एउटा एकचोटि अर्को चिजमा यहाँ अलिकति उ गराउन खोजेको जेनरल प्रोजेक्टमा जेनरली के हुन्छ भने हाम्रो टेन्जेबल धेरै चिज हुन्छ हाम्रो सफ्टवेयर टेन्जेबल हुने बित्तिकै र मेटेरियल्स यस्ता उस्तै कुराहरूको धेरै चिज आउँछ क्या जबकि हामी टोटली के हेरिरहेछौँ भने सफ्टवेयर प्रोजेक्ट भनेको मतलब इन्टेन्जेबल र यसमा र मेटेरियल भने कन्सेप्टै हुँदैन प्लान्ट भनेको कन्सेप्टै हुँदैन यसमा के हुन्छ भने स्किलको कुरा हुन्छ यो प्रोजेक्टले गुड्सलाई ह्यान्डल है गर्ने होइन यो प्रोजेक्टले जेनरली सर्भिसलाई ह्यान्डल है गर्ने हो भनेको मतलब वन्स यु डेभलप एनी टाइप काइन्ड अफ सफ्टवेयर प्रोजेक्ट What you are doing that you are giving some tools, soft tools to the user in order to escalate, yeah, in order to increase the client's efficiency and effectiveness for performing their duties or responsibilities. The Simple Vanda कभर्ड बाई सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भनेर जुनसुकै प्रोजेक्टमा पनि त्यही फेज हो जस्तै प्लानिङ एनालाइसिस डिजाइन इम्प्लिमेन्टिङ एन्ड मेन्टेनेन्स तपाईँले यदि सफ्टवेयरको कुरा मात्र गर्ने हो भने प्लानिङभित्र हामी के हेर्छौँ फिजिबिलिटी फिजिबिलिटी त्यसपछि त्यसको स्कोप बााउन्ड्रिज यस्ता कुराहरू हामी प्लानिङभित्र हेर्छौँ एनालाइसिसभित्र हामी के हेर्छौँ भने वाट द सिस्टम सुड डु वेयर द सिस्टम सुड वर्क इन हिच कन्टेस्ट इज द सिस्टम सुड बी पर्फर्म यस्ता कुराहरू हामी एनालाइसिसतिर हेर्छौँ भनेको मतलब फङ्सनल नन फङ्सनल रिक्वायरमेन्टहरू युजर रिक्वायरमेन्टहरू सिस्टम रिक्वायरमेन्टहरू यो सब कुराहरू हामी एनालाइसिसभित्र हेर्छौँ यही चिजलाई तपाईँ यदि जेनरल प्रोजेक्टतिर लग्नुभयो भने हामी त्यहाँ सिस्टम रिक्वायरमेन्ट्सको कुरै गर्दैन हामी त्यहाँ किसिम सिस्टम रिक्वायरमेन्ट भन्ने बित्तिकै के बुझ्छौँ भने त्यसको र मेटेरियल्सहरू कहाँबाट ल्याउने के ल्याउने यस्ता कुराहरू कुरा गर्छौँ हामी या प्लान्ट इस्ट्याब्लिस गर्दाखेरि प्लान्ट भन्नाले फ्याक्ट्रीलाई इस्ट्याब्लिस गर्दाखेरि कस्तो कस्तो किसिमको मसिन ल्याउने भन्ने कुराहरू हेर्छौँ या जुन तपाईँको डा वेयर हाउसको कुरा गर्छौँ भनेको मतलब र मेटेरियल ल्याउँदाखेरि कहाँ राख्ने के गर्ने वेरहाऊस, वेरहाऊस हामी कहाँ पनि छ कम्प्युटरमा पनि छ वेयर हाउस डाटा वेयर हाउस हामी भन्छौँ र त्यहाँ हामी के गर्छौँ भने डाटालाई लगेर राख्छौँ त्यो डाटा वेयर हाउस हामी फेरि यताको जस्तो हामी कहीँ बनाउनु पर्छ भने भन्दैनौँ त्यहाँ हामी अन क्लाउ क्लाउडमा पनि लिन सक्छौँ आफ्नो संस्थामा पनि लिन सक्छौँ कहाँ गर्ने हो कसरी गर्ने हो त्यस्ता कुराहरूलाई हो त ब्रिफमा भर्दाखेरि प्रोजेक्ट एक्टिभिटिज कभर्ड बाई द सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट हामीले प्रोजेक्टभित्र भएका एक्टिभिटिजहरूलाई ध्यान दिन जस्तै प्लानिङ एन्ड सेडलिङ प्रोजेक्ट यो सबै चिज के भित्र पर्छ भने प्रोजेक्ट एक्टिभिटिजभित्र पर्छ अब यो चिज जुन भाइले तिनवटा चिज यहाँ जुन गरेछ नि यो एकदम हामीले चाहेकै चिज हो भाइले एउटा के भनिएको छ भने स्ट्रेटेजिक एसिसमेन्ट प्रोजेक्ट एनालाइसिसभित्र यो यदि हजुर खास कुरो के भयो भन्दा यो हजुरले के नोट प्रोभाइड गर्दाखेरि यो जिगजाग अर्डरमा रहेछ ए ए ए अनि यो अब हामीलाई यो सुरुमा हामी त सिरियल वाइज पढ्दै गइन्छ नि त युनिट वानको सिरियल टपिकहरू वा के के छ सिलेबसमा केही छैन बाबुले एकदम राम्रो गर्यो बाबुले यो नभनिदिएको भए मलाई कसरी थाहा हुन्थ्यो म कहीँ पनि केही कन्फ्युज छ भने बाबुले गरेको एकदम सब चिज ठिक र म त्यही चिज भन्दै गइरहेको छु अनि सर अर्को मेरो रिक्वेस्ट हजुरलाई के भन्दाखेरि यो हाम्रो युनिट वाइज यो टपिक वाइज सिलेबसमा जे जे छ त्यही अनुसार हजुरले हामीलाई नोट प्रोभाइड गर्नु भने चाहिँ पढ्न सजिलो हुन्थ्यो भनेर सर टपिकले नि कन्फ्युज भयो कि अब कुनै टपिक पढिसकेको हुन्छ अब यहाँ सिलेबसमा अर्कै टपिक हुन्छ त्यो टपिकले नि कन्फ्युज भयो त्यही भएर यो सिलेबसमा जे जे छ होइन त्यो युनिट अनुसार हजुरले हामीलाई नोट प्रोभाइड गर्नु भने त्यो पढ्नलाई पनि सजिलो टाइम पनि म्यानेज हुने त्यही भएर त्यो जिक्जागढाएर भएको नोट खोज्दाखेरि टाइम नि वेस्ट हुने त्यो भयो कि सर प्रब्लम ए ए ए ल बाबु ल यसो गरिदेऊ न त म के गर्छु भने तपाईँलाई एउटा अब चिज सोधिरहेको छु भाइलाई यो जुन छ नि जस्तै युनिट वानको जुन तपाईँले हाइलाइटेड गर्नुभएको छ नि यतिलाई मात्र मैले बनाइदिउँ या भनिदिउँ कि यो पुरैलाई बनाएर भनिदिउँ पुरैलाई भनाउँदा बेटर सर हजुरले त्यही कप पेस्ट गर्नु त होला नि पहिलाको बनाएको नोटबाट हो फेरि मिलाएर एउटा फर्मेटमा यो युनिट जुन जुन हाम्रो सिलेबसमा जुन जुन टपिक छ नि

प्रोजेक्ट एनालाइसिस भन्दा पनि अगाडि एउटा के छ भने जुन हामी प्लानिङको कुरा भनिरहेछौँ नि जहाँ इन्ट्रोडक्सन फिजिबिलिटी स्टडी त्योभित्र हामी तिनवटा चिज हेरेका थियौँ यदि भाइहरूले सम्झिरहेछ भने त्यसभित्र हामीले फिजिबिलिटी स्टडीभित्र टेक्निकल इकोनोमिकल र अपरेसनलको कुरा गरेका थियौँ स्ट्रेटेजिक एसेसमेन्ट फेरि यदि अर्गनाइजेसनलाई तपाईँ ध्यान दिनुहुन्छ भने सबभन्दा टप लेभलको अर्गनाइजेसन म्यानेजरलाई हामी के भन्छौँ भने टप लेभल म्यानेजरमा दुई किसिमको सिस्टमहरू एक्जिस्ट हुन्छ एउटा ए स्ट्रेटेजिक इन्फर्मेसन सिस्टम भन्छ एउटा एक्जिक्युटिभ इन्फर्मेसन सिस्टम भन्छ यो स्ट्रेटेजिक एसिसमेन्ट भनेको के हो भने सेम सर्भिस या सेम गुड्स दुइटा कुनै इन्स्टिट्युसनले प्रोभाइड गरिरहेछ भने तब मेरे बजार तो उसे कैप्चर कर बजार मैं कैप्चर कर एक, एक टाइप को कंपिटिटर तो तो होनी त तो मैं के के चीज करजिकली बनाई को मतलब आइदर आई हेव टू इंसान आवर प्रोडक्ट क्वालिटी आर प्रोडक्ट फिनिशिंग और आइदर आई हैव टू इंसटा द सर्विस मेकानिजम अफ आवर क्लाइंट्स तो स्ट्रेटिजिकली जसले मेरे एडवांसनेस हो तो मेरे कंपिटिटर मे हामी जुन पोइन्टहरू कन्सिडर गरेर हामी जे एसेसमेन्ट गर्छौँ नि टेक्निकल र इकोनोमिकल गरेर जस्तै त्यसलाई हामी के भन्छौँ भने स्ट्रेटेजिक एसेसमेन्ट भन्छौँ या यहाँ सिम्पली भन्दाखेरि कन्टेक्स्ट पनि हेर्छ जस्तै उदाहरणको लागि मानिलिनुहोस् तपाईँ त्यस्तो अर्गनाइजेसनको लागि सफ्टवेयर बनाउन खोजेको हो जहाँ पहिलादेखि सफ्टवेयर छैन पहिलो केस दोस्रो केस के भने पहिलादेखि छ अब दोस्रो केसमा पनि के हुन सक्छ भने पहिलादेखि छ तर त्यसलाई फर्दर अब अपडेट गर्न सकिँदैन अब पहिलादेखि छ त्यसलाई अपडेट गरेर या मोडिफाई गरेर अहिलेको करेन्ट निडलाई म फुलफिल गर्न सक्छु या पहिलादेखि छ तर त्यसलाई अहिले मोडिफाई गरेर पनि म आफ्नो करेन्ट निड फुलफिल गर्न सक्दैन भने मैले के गर्नुपर्छ भने एक्जिस्टिङ सफ्टवेयरलाई रिटायरमेन्ट फेजमा पठाएर मैले फेरि के गर्नुपर्ने हुन्छ भने बनाउनु पर्छ तर तर है बिग बट यहाँमा लगाइरहेको छु त्यहाँ भएको डाटाहरूलाई मैले के गर्नु पऱ्यो भने नयाँ सिस्टममा त इम्पोर्ट गर्नु पऱ्यो जुन डेभलप गर्न जान्छ फ्युचरमा त बिफोर रिटायरिङ द्याट सफ्टवेयर यु हेभ टु टेक द ब्याकअप अफ द डाटा इन सच वे द्याट यु क्यान इम् इम्पोर्ट इट इन योर न्यु सिस्टम नत्र यो धेरै बलन्डर हुन्छ त यो चाहिँ असिस्टमेन्ट गर्यो भने स्ट्रेटेजिक एजेसमेन्ट हुन्छ अब प्रजेन्ट वर्थ भनेको के हो अब यो प्रजेन्ट भ्यालु जुन छ नि प्रजेन्ट भ्यालु जसलाई भनेको हो भनाइको मतलब भविष्यमा खर्च गरिने पैसा जस्तै मान्नुहोस् न कुनै एउटा प्रोजेक्ट छ यो म सब तपाईँलाई लाइन बाई लाइन दिन्छु तर यो के भन्न खोजेको तपाईँले मा मार्क गर्न दिएकोले म बताउन मात्र खोजेको भविष्यमा खर्च गर्न जस्तै कुनै प्रोजेक्ट छ म प्रत्येक प्रोजेक्ट यो के छ भने तपाईँको तिन इयर्सको छ आज मैले सय रुपियाँ खर्च गर्छु भोलि पचास सय रुपियाँ खर्च गर्छु पँसी सय रुपियाँ खर्च गर्छु एउटा इक्जाम्पल लिएको मैले भने भविष्यमा खर्च गरेको सय रुपियाँको अहिलेको भ्यालु के हुन्छ त जस्तै म थ्री इयर्स प्रोजेक्टमा अहिलेको जति छ सय रुपियाँको सय रुपियाँको एक साल पछि म सय रुपियाँको के हुन्छ भने त्यस बेला यदि म खर्च गर्न खोजेँ भने अहिलेको पर्जेन्ट भेल्यु भोलिको अब सात पर्सेन्ट यदि ब्याज छ भने त्यसको सालभरि पछि मैले अहिले सय रुपियाँको लागि एक सय सात खर्च गर्नुपर्ने हुन्छ या भविष्यमा भएको भा एक सय सात रुपियाँको भेल्यु अहिले कति हो सात रुपियाँ सय रुपियाँ हो यदि सेभेन ब्याज हो भने त भनेको मतलब फ्यूचर में खर्च करने रकम को करेंट निकालने को को निकालने को में यदि प्रोजेक्शन निने हो हम के भ्युचर सरी प्रजेन्ट भैल्यू प्रजेंट भकम को यदि फ्यूचर को निस्ते अ सौ रुपया भविष्य में सालभरी पच्छी गए एक सौ सात रुपया होने क्यों फ्यूचर वर्थ हो रहा सालभरी में गर्ने खर्चर जस्ट हम एनुअल वर्थ हो सालभरिमा एउटा फिसिकल इयरभित्र गर्ने जुनसुकै खर्चहरू पनि जस्तै मानिनुहोस् तपाईँ संस्थामा स्टेसनरीको लागि यति तलबको लागि यति पानीको लागि यति बत्तीको लागि यति के भन्छ ट्रान्सपोर्टेसनको लागि यति यो जति खर्च गर्नु पनि एउटा फिसिकल इयरभित्र त्यो भनेको के हो भने एनुअल एनु हजुर हो प्रजेन्ट भेल्यु र नेट प्रजेन्ट भेल्युमा अलिकति फरक छ है भाइ तिमीहरूले यदि स्कुलमा ऊ पढेको छ भने के भन्छ हाम्रो प्रजेन्ट भेल्यु भन्नाले त्यसमा जेनरली लजिस्टिक कस्टहरू घटाउँदैन नेट प्रजेन्ट भेल्यु भन्नाले लजिस्टिक कस्टहरू घटाएर जुन प्रेजेन्ट गरिन्छ नि त्यो लेखिदिने डिफरेन्ट भयो डिफरेन्ट भयो है अब यसमा अब युनिफर्म ग्रेडियन्ट क्यास फ्लो एन्ड कम्पेरिजन अफ म्युचुअली एक्सर्साइजिङ एक्सक्लुसिभली अल्टरनेटिभ यो भाइहरूलाई मैले भनेको छु कोस्ट बेनिफिट एनालाइसिसको रेसियोमा म एउटा यो डायग्रामै बनाएर दिन्छु यो मैले आफै भनेको छु भाइहरू भाइले नै सायद क्वेसन उठाएको थियो यो चाहिँ हामी गर्छौँ अब ग्रेडियन्ट क्यास फ्लो भनेर छ डिस्काउन्टेड क्यास फ्लो र फ्लोमा के के डिफरेंस छ हुन्छ होइन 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 डिस्काउन्टेड फ्लो जब कुरा गर्नुहुन्छ नि त्यो इन्टर्नल रेट अफ रिटर्नमा बढी फोकस हुन्छ यो चाहिँ के हो भने डिस्काउन्टेड रेट यसले कभर गर्दैन ग्रेडियन्टले यसको म एक्जाम्पलै दिन्छु नातुस यो भाइलाई म आफै भनेको छु म अहिले दिन्छु यो हामी पहिला सकौँ अनि यसको म दिन्छु तपाईँलाई अब प्रोजेक्ट प्लानिङ एन्ड वर्किङ ब्रेकडाउन स्क स्ट्रक्चर छ नि प्रोजेक्ट सेडलिङ यसमा म त्यो प्रेजेन्टेसन हाम्रो हेर्नुभयो भने प्रोजेक्ट प्लानिङ र प्रोजेक्ट से सेडलिङको कुराहरू गरेका छौँ प्लानिङभित्र हामी के हेरेका छौँ भने अभियान ओके यसमा हामीले के गरिरहेछौँ भने एक्टिभिटी प्लानिङको जस्तै प्रत्येक प्रोजेक्टमा हामीले के गरेका छौँ प्लानिङ गर्दाखेरि टास्क डिफाइन गरेका छौँ in order to achieve the project objective या प्रोजेक्ट goal गोल वाट काइन्ड task टास्क have to perform पर्फर्म त्यो हो एक्टिभिटी प्लानिङ टास्क एक्टि एक्टिभिटी भन्नुहोस् र त्यो एक्टिभिटीको हामीले के हेरेका छौँ भने इन्टरडिपेन्डेन्सी हेरेका छौँ त्यो एक्टिभिटी कुनै अर्को एक्टिभिटीमा डिपेन्ड छ चाह कि छैन भने कुरा हेरेका छौँ र त्यो एक्टिभिटी इन्टरडिपेन्ड छ भने हामी त्यसअनुसार बनाएको मतलब पहिला कुन एक्टिभिटी रन गर्ने त्यसपछि कुन एक्टिभिटी रन गर्ने भने लिस्ट आउट गर्नुपर्ने हुन्छ र त्यसको लागि सेडलिङ भन्नाले के बुझ्ने भने प्रत्येक एक्टिभिटीको लागि दिने चाहिँ रिसोर्स चाहिने रिसोर्स के हो र त्यो एक्टिभिटी कुन बेला सुरु हुन्छ कुन बेला हिँड्नुहुन्छ यो सब चिज कुरा हामी प्रोजेक्ट एक्टिभिटी प्लानिङभित्र हेरेका छौँ अर्को एउटा के छ भने क्रिटिकल पाथ म्यानेजमेन्ट या पट भनेको जुन छ नि यो भाइहरूलाई अलिकति नामले नफरक हुनु होला हुन त यहाँ तपाईँले लगाउनु भएको छैन मैले सोचेको थिएँ यो लगाउनुहुन्छ तपाईँ हामीले त्यहाँ एक्टिभिटी नेटवर्क डायग्राम हेरेका छौँ त्यो एक्टिभिटी नेटवर्क डायग्राम भनेकै नै पट हो क्या प्रोग्राम इभ्यालुएसन प्रोजेक्ट इभ्यालुएसन रिभ्यु टिम भनेको र यो प्रिसिडेन्स डायग्रामिक मेथड भनेको के भने पट भनेको फेरि भन्नु सर टि तो यो बेला सुरु हुन्छ यो बेला यति समय लाग्छ भने जुन भनिया छौँ नि जहाँ हामी क्रिटिकल पाथ मेजर गरेका छौँ नि भाइले हेर्नु भएको छ नि हजुर सर त्यही त्यही अब यसमा के भन्छ भने प्रिसिडेन्स डायग्रे डियाग्रामिक मेथड भनेको मतलब के भने तपाईँको कुनै टास्कलाई पर्फर्म गर्नलाई त्योभन्दा अगाडिको टास्कहरू के के छन् त त्यो फुलफिल गर्नु भएको हुनु पऱ्यो त्यो हो प्रिसिडेन्स डायग्रामिक मेथड भनेको अनि सर्टनिङ प्रोजेक्ट डाइरेसन भनेको के भने जस्तै हाम्रो जे चिज छ नि तपाईँ हेर्नुहोस् त लङ्गेस्ट पाथलाई हामी के भनेका छौँ क्रिटिकल पाथ भनेका छौँ हेरिरहेछ भाइहरूले एक्टिभिटी डायग्राम हेर्नुभयो भने जुन पाथ सबभन्दा लङ्गेस्ट uh, छ so, uh, uh, त्यसलाई हामी के भनिएका छौँ भने क्रिटिकल पाथ भनिया छौँ अनि त्यो क्रिटिकल पाथभित्र भएका एक्टिभिटिजहरूलाई हामी के भन्छौँ भने टास्कहरूलाई क्रिटिकल एक्टिभिटिज भन्छौँ सिम्पल अनि सर्टनिङ प्रोजेक्ट ड्युरेसन भनेको के हो भने तपाईँले हेर्नुभयो भने लङ्गेस्ट पाथ त छ जसलाई हामी क्रिटिकल पाथ भन्यौँ अब सर्ट पार्ट पनि त छ नि भनाइको मतलब सर्ट पार्टमा पार हामी के गर्छौँ भने धेरै टास्कहरू हामी नपुरा गरेर एउटै टास्क पुरा गरेर पनि पुग्न सक्छौँ त त्यो भनेको सर्टनिङ प्रोजेक्ट ड्युरेसन भनाइको मतलब इफ आई वान्ट टु रिड्युस द प्रोजेक्ट ड्युरेसन आई हेभ टु स्किप द सम टास्क विच डिड नट इफेक्ट द होल पर्फर्मेन्स अफ द प्रोजेक्ट त्यो चाहिँ चिज हेऱ्यो भने त्यो एक्टिभिटी डायग्रामलाई म फेरि एकचोटि एक्सप्लेन गर्छु र बेस्ट अपन द क्वेसन रेज बाई यु त्यसलाई कन्सिडर गरेर म भन्यो भने यो सबै चिज हामीलाई दिया छौँ त्यसै अनुसार गरौँला अब यो अर्को जुन छ रिक्स एनालाइसिस इन्ट्रोडक्सन नेचर एन्ड आइडेन्टिफिकेसन अफ रिक्स अनि रिक्स एनालाइसिस हामीले हेरेका छौँ तर एकदम भाइले एकदम भ्यालिड कुरो उठाएको छ इभ्यालुएसन अफ रिक्स टु द सेड्युल युजिङ जेड भ्यालुज जेड भ्यालुज तपाईँहरूको स्टेटिक्स भने सब्जेक्टमा बेल भने डाइग्राम भन्छ बेल भनेको घन्टी है बेल भने डाइग्राम भन्छ जहाँ नेगेटिभ जिरोदेखि लिएर जेड भेल्युदेखि लिएर पोजिटिभ जेड भ्यालु ड्रो गरेको हुन्छ बे जेडको त स्टेटिक्सको यदि त्यो फङ्सन बुझिया छ भने यो एकदम राम्रो बुझ्न सकिन्छ यदि बुझिया छैन भने पहिला मैले त्यो स्टेटिक्सको त्यो फङ्सन बताउनु पर्ने हुन्छ अनि भाइहरूले गएर यो कुरा बुझ्छ त्यसपछि

र प्रत्येक एक्टिभिटिजलाई चाहिने रिसोर्स भनेको मतलब एक्टिभिटी जब हामी मान्छेलाई एसाइन गर्छौँ यो एक्टिभिटिज फ्लानो मान्छेले गर्ने भने यो डायग्राम पनि म दिया छु भाइहरूले हेर्नुभयो भने त्यहाँ छ डायग्राम जस्तै एउटा ए भने युजे व्यक्तिले बी भने व्यक्तिले कुन कुन एक्टिभिटी कसरी गर्ने भने हामी यो डाइग्राम दिएछौँ त्यही तपाईँले हेर्नुभयो एक्टिभिटी डायग्राम जुन छ छ एउटा अनि टेबुलर मेथडवाला जुन छ त्यही तपाईँको के छ भने त्यो डायग्राम पनि छ त्यो हेर्नुभयो भने त्यसमा अझ एकदम क्लियर हुन्छ त्यस्तै यसमा मोनिटरिङ एन्ड जुन इभेलुएसनको कुरो छ अब काम एज पर डिफाइन्ड रुल एन्ड रेगुलेसन एन्ड अनुसार र एज पर गिभिन टाइम हामीले त्यहाँ के गरेका छौँ भने स्टार्ट टाइम र इन टाइम दिएछौँ व्यक्ति तोकिरहेछौँ त्यो भित्र भएछ कि छैन त्यो हेर्ने हो त्यो ब्रोडर रूपमा भन्दाखेरि हामीले यो सब चिज अलिकति हेरेका छौँ त्यहाँ पनि भाइहरूलाई जुन हाम्रो यो भाइले क्वेसन उठाउनु भयो यस्तै चिजअनुसार प्रोजेक्ट अनुसार या यसै अनुसार हामीले कपी पेस्ट गरेर त्यहाँ मिलाइदिने हो म त्यहीँ गरिदिन्छु प्रत्येकको एउटा एउटा सलाइड बनाएर दिन्छु तर यो म कुन बेला दिन्छु भने यो जब हाम्रो लास्ट स्लाइड हुन्छ नि त्यसपछि रिपिट गर्दाखेरि म यो दिन्छु र सबैलाई बुझ्ने गरी बताउँछु अहिले मैले स्किप गरेको सिम्पली भन्दाखेरि जुन हामीले यहाँ तपाईँको छ युनिफर्म ग्रेडिएट क्यास फ्लो एन्ड कम्पेरिजन अफ म्युचुअल एक्सेस एक्सक्लुसिभ अल्टरनेटिभ्स यो साँच्चिकै मैले बताएको छैन यो हो दोस्रो भनेको के भने, भने? जेड भ्याल्युज यो चाहिँ बताएको छैन यो हो यो दुइटालाई मैले हेरिदिन्छु र यो दुइटाको म डिटेलै जान्छु म इकोनोमिक्सवाला पनि डिटेलै बनाएर दियो भने इकोनोमिक्सको त झन् तपाईँको म्याथमेटिकल चिज चिज छ त्यसमा तपाईँहरूलाई बुझ्न कुनै अप्ठ्यारो पर्दैन तर हामीले के बुझ्नु पर्यो भने जुन चिज हामीले गर्न खोजेको हो त्यो चिज चाहिँ हाम्रो स्किप हुनु भएन अब नेक्स्ट चोटिमा हामीले हेर्दाखेरि के गर्छौँ भने एउटा एक एकछिन सुन्नुहोस् त यो कुन भाइले पठाउनु भएको थियो भने विपिन भाइले हो यो मलाई पठाएको हजुर सर मलाई एक एकचोटि भाइ म चाटमा गइरहेको छु एकैछिन है मलाई के गरिदेऊ भने त्यहाँ हालिदेऊ त म तिमीलाई एउटा उपाय दिइरहेको छु म यहाँ टिपिरहेको छु है भाइ मेल हालिरहेको छु ल भाइ यो इमेलमा हालिदिनु है त मैले एभ्री वान गरिदिएँ एभ्री वानलाई नगरेर बिपिनलाई मात्र गरे हुन्थ्यो ठिक छ सर यो स्क्रिनसट मैले हजुरलाई यो इमेलमा पठाइदिउँ ल ल ल भाउ ल अरू कसैको केही क्वेसन छ एनी कसैको अब मैले के गर्छु भने अर्को जुन हाम्रो युनिट एटवाला जुन छ सफ्टवेयरको क्वालिटी एसुरेन्स एन्ड टेस्टिङको कुरा हामी गर्छौँ जसमध्ये तपाईँहरूले भाइहरूलाई भाइहरूसँग मेरो एउटा के विनम्र अनुरोध छ भने जस्तै ऊ बिपिन भाइले राम्ररी हेरेको छ नि अरूहरूले पनि अब जस्तै क्षितिज खनाल भयो हाम्रो मनिष भाइ भयो मनिष पनि यो चाहिँ हाम्रो दिपक भाइ भयो तपाईँहरूले के गर्नुहोस् भने सफ्टवेयर टेस्टिङ पढेर आउनुहोस् त जुन प्रोजेक्ट डेभलपमेन्ट लाइफ साइकलको थियो नि त्यहाँ तपाईँहरूले ध्यान दिनुभयो भने ड्युरिङ हामीले के भनेका छौँ भने प्लानिङ एनालाइसिस डिजाइन इम्प्लिमेन्टिङ ड्युरिङ इम्प्लिमेन्टिङ हामीले के गरेका छौँ भने सफ्टवेयरको